सुरु गर्दिनु ल मैले 4 जनाले देखेको छैन। ल गर्नु नमस्कार, सिनेमा मन्थनको यो डाइरेक्टर्स राउन्ड टेबलमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो आजको सब्जेक्ट सोच, सृजना र परिकल्पना। मेरो पहिलो पाहुना हुनुहुन्छ निर्देशक निश्चल बस्नेतज्यू। निश्चल बस्नेतज्यूको पहिलो सिनेमा लुट ले एक धारमा बगिरहेको नेपाली चलचित्रलाई एउटा नयाँ ट्रेन्ड दियो र शहरिया युवा वर्गहरू जो चाहिँ सिनेमा हल जान छोडिसकेका थिए, ती शहरिया युवा वर्गहरू पनि फेरि सिनेमा हलमा जान थाले। उहाँको सिनेमा स्वागत छ। थ्यांक यू। र मेरो अर्को पाहुना मीन बहादुर भाम, निर्देशक मीन बहादुर भाम। नेपाली सिनेमा पनि अन्तर्राष्ट्रिय स्तरमा जान सक्छ र अन्तर्राष्ट्रिय पुरस्कारहरू, प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कारहरू जित्न सक्छ भन्ने कुरालाई मीन भामको पहिलो सिनेमा कालो पोथीले स्थापित गरिदियो। म मीन भामलाई वेलकम गर्न चाहन्छु। मीनजी वेलकम छ। नमस्ते सम्पदा, थ्यांक यू सो मच। थ्यांक यू। अनि अब हाम्रो अर्को लास्ट पाहुना निर्देशक प्रदीप भट्टराईजी। नेपाली कमेडी फिल्महरू ओभर द टप, एक्जाजरेटेड, लाउड बनिरहेको समयमा नेपाली कमेडी फिल्म पनि सटल हुन सक्छ, रियलिस्टिक हुन सक्छ, यथार्थवादी हुन सक्छ भन्ने कुरालाई स्थापित गर्यो उहाँको पहिलो सिनेमा जात्राले। म प्रदीपजीलाई वेलकम गर्न चाहन्छु। प्रदीपजी वेलकम छ। नमस्ते सम्पदाजी, मीन सर, निश्चल सर, सबैलाई कोरोना नमस्कार है। हजुर प्रदीपजी नमस्कार। आज चाहिँ लकडाउन, हामी सबै लकडाउनमा छौँ, तर आज म लकडाउनको अलिकति पनि कुरा गर्दिनँ। आज मेरो काम चाहिँ यहाँ जो सशक्त प्रख्यात निर्देशकहरू हुनुहुन्छ, नेपाली उद्योगको निर्देशकहरूको दिमागमा के चल्छ, एउटा निर्देशकले कसरी एउटा सिनेमा बनाउनुहुन्छ भन्ने चाहिँ विषयमा म यहाँहरूको दिमाग अलिक खोतल्ने प्रयास गर्छु। र मलाई आशा छ कि यो चाहिँ जो राम्रो सिनेमा बनाउन चाहनुहुने र नयाँ निर्देशकहरूको लागि चाहिँ यो सेसन एकदम प्रेरणादायी हुन्छ। म पहिलो प्रश्न राख्छु यहाँहरू तिनैजनालाई। प्रश्न सरल छ, तर प्रश्न सुनिँदाखेरि सरल लागे पनि उत्तिकै गहन छ। म पहिलो प्रश्न राख्छु, फिल्म निर्देशन के हो, फिल्म निर्देशक को हो र फिल्ममा फिल्म निर्देशकको दायित्व र भूमिका के हुन्छ? निश्चलजी सुरु गरौँ न यहाँबाट। पहिलो प्रश्न नै 3टा आयो त एकैचोटि भ्याटेटेटे। अब निर्देशक को हो भनेर मेरो बुझाइमा हुन्छ नि, एउटा कथाकारको भूमिका निर्वाह गर्ने मान्छे जस्तो लाग्छ, जसले चाहिँ कुनै हुन्छ नि कथालाई आफ्नो ढङ्गले, आफ्नो तरिकाले, आफूले जसरी देखाउन खोजेको छ त्यसरी नै देखाउन खोज्ने मान्छे हो जस्तो लाग्छ होइन। अनि तरिकाहरू उसको आफ्नै हुनसक्छ र के थियो त्यस पछाडिको क्वेसनहरू पनि। र एउटा फिल्ममा चाहिँ फिल्म निर्देशकको दायित्व र भूमिका के हुन्छ निश्चलजी? मेरो विचारमा पनि भनिन्छ उहाँलाई हैन? हजुर, हैन, नामहरु त अब धेरै नै दिएको छ, कहिले क्याप्टन अफ द शिप, कहिले के हैन। तर एउटा फिल्म निर्देशक भए पछाडि चाहिँ उले बुझ्नुपर्ने कुराहरू हैन, उले जान्नुपर्ने कुराहरू, किनभने एउटा फिल्म बनाइसके पछाडि उले आफ्नो लागि बनाउँछ या हुन्छ नि आफ्नो वरपरको मान्छेको लागि बनाउँछ या सम्पूर्ण दर्शकहरूको लागि बनाउँछ, त्यो आफ्नो इच्छा हो। फिल्म भन्नाले एउटा हुन्छ नि थिएटरमा मात्र चल्ने फिल्म मात्र पनि नभएर डकुमेन्टेसनको लागि बनाउने फिल्म मेकर्सहरूको पनि हुन्छ नि, लाइक फर फ्युचर पर्पज आफैलाई हेरेर केही गर्नलाई भन्ने खालको फिल्म मेकर्सहरू पनि हुनुहुन्छ हैन। सो त्यो पर्पज डिफ्रेन्ट होला, तर सबैले एउटा चिज बुझ्नु जरुरी छ कि आफूले के बनाउँदैछु भन्ने कुरा चाहिँ हुन्छ नि, उसले आफै सबभन्दा पहिलो बुझ्नुपर्ने कुरा चाहिँ हुन्छ मैले के बनाउँदैछु र यसले कस्तो प्रभाव पार्न सक्छ या दिन सक्छ या केही पनि नहुन सक्छ भन्ने कुराको इभ्यालुएसन चाहिँ हुन्छ नि। व्हेन यु हेभ समथिङ विथ यु हैन, आफूसँग केही चिज छ भने हो त्यो चिजलाई कसरी मोल्ड गरेर के बनाउने भन्ने कुरामा चाहिँ एटलिस्ट उसले त्यो बेसिक्स चाहिँ जानेर बसेको हुनुपर्छ हैन। त्यसले चाहिँ जिम्मेवारी पनि अलिकति थपेर लिएर आउँछ जस्तो लाग्छ मलाई। अनि
फ्युचर अगाडि त्योभन्दा अगाडि जाने कामहरूको लागि पनि हुन्छ नि आफूले आफूलाई उसले प्रिपेयर गर्छ जस्तो लाग्छ क्या एन्ड द्याट्स वेयर यु स्टार्ट अफ टु बिकम हुन्छ नि एउटा फिल्म मेकर हुनलाई पछाडि किन धेरै चिजहरू छ तर बेसिक रिक्वायरमेन्ट भनेको चाहिँ तयारी भनेको आफ्नो इन्टरनल तयारी हो आफूले के गर्दैछु त्यो कुरा जानियो भने सुरुमा कस्तो गाह्रो सोधिदिनु मेरो लागि पर्सनली एज अ डाइरेक्टर मेरो आफ्नो काम भनेको चाहिँ आफूलाई मनमा लागेको या एज अ स्टोरी टेलर आफूलाई के भन्न मन लागेको एक्सप्रेस गर्ने मिडियम चाहिँ सिनेमा भएको भएर डाइरेक्टरको पहिलो काम त्यो हो जस्तो लाग्छ अनि अलिकति अरूको शब्द सापट लिएर भन्यो भने चाहिँ डाइरेक्टर आफूलाई मनपर्ने मन नपर्ने सिनेमाभित्रको कुरा चाहिँ मनपर्ने मन नपर्ने या नजिकका या टाढाका धेरै मान्छेहरूको एउटा ठुलो जमातसँग काम गरेर आफूलाई र अरूलाई मनपर्ने चिज कथा न्यारेट गरेर एउटा सिनेमा बनाउन चाहिँ मेरो हिसाबमा निर्देशकको काम चाहिँ त्यही होला किनभने हामी फिल्म बनाउँदै गर्दा कति चिज अब स्टोरी स्क्रिप्टको कुरा या आफूले न्यारेट गर्न खोजेको आफ्नो भोइस चाहिँ आफ्नो पर्सनल हुने नै भयो तर त्यसको लागि त्यो कथा बनाउँदै गर्दा त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि सबै टिमको मान्छे जो चाहिँ कतिपय चिज हामीलाई मनपर्छ या पर्दैन या मान्छे टिम सबै विशेष गरी आफूलाई मन नपर्ने मान्छेहरूसँग रमाइलोसँग काम गरेर आफूलाई मनपर्ने चिज निकाल्न चाहिँ डाइरेक्टरको जिम्मेवारी कर्तव्य त्यो हो जस्तो लाग्छ स्पेसली एक्टरहरूसँग नो अफेन्स मलाई एक्टरहरू एकदम मनपर्छ तर सेटमा मेरो पर्सनल एक्सपिरियन्स चाहिँ मेरो लागि सबभन्दा नजिकको मान्छे पनि एक्टर हो र मैले सबैभन्दा बढी घृणा गर्ने र जोबाट मैले यति लिन सकु भनेर एकदम लोभ लागिराख्ने मान्छेहरू पनि एक्टरहरू नै हो सो एज अ डाइरेक्टर आफूलाई मनपर्ने नपर्ने मान्छेहरूबाट मनपर्ने काम निकाल्नु चाहिँ डाइरेक्टरको काम हो जस्तो लाग्छ प्रदीपजी त्यो एउटा सिनेमाको निर्देशक भनेको चाहिँ खास कथा भन्ने मान्छे नै हो कथावाचक हो भनौँ न भिजुअल्ली त्यो एउटा चिजलाई चाहिँ सबैले बुझ्ने गरी अब थाहा छैन आफूले भनेको कुरा सबैले बुझ्छ बुझ्दैन थाहा छैन तर जति सक्दो त्यसलाई सिम्पल भाषामा भिजुअल्ली चाहिँ त्यसलाई उ गरेर कथा भन्ने मान्छे नै निर्देशक हो जस्तो लाग्छ र त्यो निर्देशकको अब यो काम हो अब उसको दायित्व भनेको चाहिँ अब त्यो कथालाई चाहिँ कसरी भन्ने अब सोसियली कसरी इम्प्याक्टफुल बनाउने त्यो चिजलाई होइन कसरी भ्यालुएबल बनाउने भन्ने कुरा त त्यो आफ्नो जे मान्छेको सोच हुन्छ त्यो अनुसार उसले सोसाइटीलाई पनि दिने चिज त्यस्तै हुन्छ होइन त्यही अनुसार एउटा सिनेमा निर्देशकले चाहिँ समाजलाई एकदमै धेरै बुझेर उसले आफूले जुन कथा भनिरहेको छ त्यो चाहिँ त्यो कथाले चाहिँ सोसाइटीलाई कतिको असर गर्छ भन्ने कुरा चाहिँ एकदमै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई र विश्वविख्यात निर्देशक हामी सबैको फेभरेट ट्यारेन्टिनोलाई एउटा क्वेसन सोधेको थियो कि मैले उहाँको इन्टरभ्यूमा हेरेको थिएँ उहाँले चाहिँ तपाईँले यस्तो राम्रो सिनेमा कसरी बनाउनुहुन्छ भनेर सोद्धाखेरि उहाँले आन्सर के दिनुभएको थियो भने एकदम सिम्पल छ म चाहिँ मेरो फिल्म क्रुमा बेस्ट फिल्म टिममा चाहिँ बेस्ट क्रुलाई हायर गर्छु र सबैलाई आफ्नो जिम्मेवारी दिन्छु राम्रो सिनेमा बनिहाल्छ भनेर आन्सर दिनुभएको थियो कि उहाँले यहाँहरूको विचारमा के यति सजिलो छ त सिनेमा बनाउनलाई एउटा डिरेक्टर पोइन्ट अफ भ्यूबाट निश्चलजी त्यो भन्दाखेरि जति सजिलो छ नि होइन किनभने त्यो लाइन मलाई पनि याद छ क्या अनि ट्यारेन्टिनोले भनेको कुरा चाहिँ इट वाज एकदम सिम्पल ल्याङ्ग्वेजमा सिम्पल तरिकाले सबैले बुझ्ने हिसाबले उसले भनिदिएको थियो कि हाउ डु मेक अ फिल्म हाउ डु बिकम अ गुड डाइरेक्टर भनेर क्वेसन आउँदाखेरि चाहिँ जस्ट सेड हुन्छ नि एसेम्बल द बेस्ट पिपल इन देयर फिल्ड अफ वर्क होइन अनि उनीहरूको थ्रुबाट चाहिँ यु गेट यु ब्रिङ आउट द फिल्म द्याट यु वान्ट टु ब्रिङ आउट बिकज सबैजना आफ्नो विधामा पोख्त भएको मान्छे ल्यायो भने आफूले सोचेको चिज चाहिँ उनीहरूसँग ट्रान्सफर गर्न मात्र केही समय लाग्छ तर आफूले सोचेको के हो भनेर उनीहरूलाई बुझाइसके पछाडि त्यस पछाडि त एउटा राम्रो फिल्म बन्ने सम्भावना त देखिहाल्यो बिकज द बेस्ट माइन्ड्स आर वर्किङ टुवर्ड्स द सेम गोल होइन द्याट्स ट्रु वाट इज सेड होइन तर त्यति हो जति सजिलो छ नि त्यति नै गाह्रो छ क्या बिकज वी आर ह्युमन बिइङ्स हामीले हुन्छ नि
जन्म दिएको बाबुआमासँग त झगडा पर्छ हैन, कति वर्षदेखि लभ परेर बिहा गरिरहेको बुढाबुढीको झगडा पर्छ, दाजुबहिनी दाजुभाइहरू जो बच्चादेखि सँगै हुर्किएर एकअर्काको आन्द्राभुँडी थाहा पाएको मान्छेहरूको त मनमुटाव हुन्छ। कति कुराहरू आफूले गरेको चिज अर्को मान्छेलाई चित्त बुझ्दैन, उसले गरेको चिज आफूलाई चित्त बुझ्दैन भन्ने चिज चाहिँ यो क्रिएटिभ साइडमा लागेको मान्छेहरू झन् हामीहरू एकदम धेरै मुडी हुन्छौँ भनौँ न। हाम्रो मुड अनुसार, किनभने आफूले सोचेको अनुसारले भएन भने अर्काले सोचेको ठिक होला भनेर सोच्नलाई चाहिँ हामीलाई एकछिन टाइम लाग्छ। किन भन्दाखेरि चाहिँ हाम्रै दिमागले मात्र होइन, मैले सोचेको त यस्तो हो नि त, यस्तो किन भएन भन्ने किसिमकोले कुराहरूले गर्दाखेरि चाहिँ त्यो डिफरेन्सेसहरू, त्यो कन्फ्युजनहरू लिएर आउँछ क्या। अनि त्यो चिजलाई म्यानेज गर्नलाई चाहिँ आई थिङ्क अ पर्सन सुड बी केपेबल इनफ टु ह्यान्डल पिपल हु विल बी वर्किङ अराउन्ड हिम। चाहे अघि मिल्ने भने जस्तो होइन, आफूलाई मनपर्ने मान्छे होस् चाहे मन नपर्ने मान्छे होस्, यदि काम राम्रो गर्छ भने त्यस्तो मान्छेसँग डेफिनेटली काम गर्नुपर्छ। तर त्यही हो कि त्यो राम्रो काम निकाल्नलाई एक अर्का बिचको त्यो म्युचुअल रेस्पेक्ट हुन्छ नि, कामलाई लिएर हुनैपर्छ त्यहाँनिर। एन्ड द्याट्स हाउ यु स्टार्ट अफ। किनभने त्यसको लागि हुन्छ नि, स्क्रिप्ट राम्रो हुनु पर्यो, टेक्निसियन राम्रो हुनु पर्यो, कलाकार राम्रो हुनु पर्यो भन्ने कुरा चाहिँ पछिल्लो हो। तर पहिलो कुरा भनेको चाहिँ रिलेसनसिप बिट्विन अल अफ यु क्रू विल बी वर्किङ अन यर फिल्म, डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् होइन, उनीहरूसँगको त्यो प्रोफेसनल रिलेसनसिप राम्रो भयो भने आई थिङ्क स्टार्ट अफ चाहिँ हुन्छ नि, राम्रो फिल्म बन्ने सङ्केत चाहिँ त्यहाँदेखि सुरु हुँदै जान्छ। र काम गर्दै गइसके पछाडि आई थिङ्क द पोसिबिलिटी विल गेट बिगर एन्ड बिगर अनि बेटर एन्ड बेटर हुँदै जान्छ होला क्या। मिनजी कतिको अग्री गर्नुहुन्छ टारेन्टिनोको यो एकदम पपुलर सेइङ हो यो? हाम्रो मिनजी अलिकति टेक्निकली। हजुर मिनजी, आई एम सो सरी हजुर, अहिले सुने, अघि त पिक्चरको पार्टै गायब भयो, म सुन्नै पाएँ। टारेन्टिनोले भनेको कुरामा एज अ फिल्म डाइरेक्टर कतिको अग्री गर्नुहुन्छ? अलमोस्ट त्यो पनि हो। तर अर्को सत्य के पनि हो भने हरेक इन्डिभिजुअल, इभन निश्चल, प्रदीपजी, म आफै एज अ फिल्म मेकर, एज अ डाइरेक्टर, हरेक प्रोजेक्ट गर्दाखेरि नयाँ आइपर्ने समस्या फेस गर्नुपर्ने कुरा या डिल गर्नुपर्ने टेक्निसियन्स, एक्टर्स, साथीभाइ, टिम, त्यो सबैले पनि नयाँ नयाँ कुराहरू सिकाउँछ पनि। अनि अर्को मेरो लागि पर्सनल्ली चाहिँ त्यो अब रुल्सको कुरा भयो। अघि तपाईँले सुरुमा भन्नुभएको जस्तो डाइरेक्टर एज अ क्याप्टेन, सिपको क्याप्टेन भन्नुभयो। तर त्यो सँगै चाहिँ मेरो लागि फिल्म बनाउनु या डाइरेक्ट गर्न चाहिँ त्यो धेरै नयाँ कुरा सिक्नु पनि हो, म्यानेजरको काम पनि हो, सँगै चाहिँ आर्टिस्टिक साइड पनि छेउमा छ। सो यो ब्यालेन्स गर्न चाहिँ कहिलेकाहीँ पर्सनली मलाई चाहिँ अलिक एकदमै गाह्रो लाग्ने चिजै त्यही हो। एज अ डाइरेक्टर सेम टाइममा म्यानेजरको काम पनि गर्नुपर्छ, सो सेम टाइममा आर्टिस्टिक साइड आफ्नो भिजन इम्प्लिमेन्ट गर्ने कुरामा। अनि इट्स भेरी साइकोलोजिकल त्यो प्रोसेस पनि। अब कति मान्छेलाई फकाउनु पर्ने, रिजाउनु पर्ने, एकदमै त्यो आफ्नो काम निकाल्नलाई तपाईँले जे पनि गर्न तयार हुनुपर्ने खालको या छ नि। एनी टाइम तपाईँलाई जे पनि प्रब्लम आइदिन सक्छ टिममा, सेटमा, या तपाईँको स्टोरी इम्प्लिमेन्ट गर्ने कुरामा एक्टर्ससँग। सो इट्स भेरी च्यालेन्जिङ बट इट्स भेरी इन्ट्रेस्टिङ एट द सेम टाइम। प्रदीपजी, टारेन्टिनोले भने जत्तिकै सजिलो छ त? बेस्ट फिल्म क्रू हायर गर्यो भने फिल्म बन्छ सजिलैसँग? बन्छ, कहिलेकाहीँ बन्छ। तर जहिले पनि सिनेमाहरू, राम्रा सिनेमाहरू चाहिँ बेस्ट टिमले भन्दा पनि बेस्ट सिनेमाले चाहिँ बेस्ट टिम बनाउँछ। जहिले पनि राम्रो टिम भयो भने बेस्ट सिनेमा चाहिँ टेक्निकल्ली बन्ला। जस्तो क्यामेरा एकदमै खतरा सिनेमाटोग्राफर लियो भनेदेखि उसले राम्रोसँग देखाइदिएला, खिचिदिएला, बुझ्ला उसले चाँडो होइन। एक्टर एक्ट्रेसहरूले पनि त्यही अनुसारको काम, एकदम काम चाँडो होला, सबै कुरा हुनसक्छ होइन। तर सबै कुरा राम्रो भएर नै राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन धेरै हदसम्म चाहिँ। तर सिनेमा, एउटा राम्रो सिनेमा चाहिँ नयाँ टिमले अथवा पुरानो टिम कोही पनि छैन त्यो होइन, छ भने पनि त्यसले चाहिँ त्यो टिम चाहिँ खतरा बनाउँछ जस्तो लाग्छ मलाई। त्यही त प्रदीपजी, पुरानै टिम पुरानै भए पनि त्यो टिमको त आफूभित्रको सोच त मिल्नु पर्यो नि त। सबैको एकअर्कासँगको सोच मिले पछाडि न हुन्छ नि केही चिज बनाउनलाई चाहिँ कमन गोललाई जाने भयो नि त। होइन, मैले भने चाहिँ जस्तो बेस्ट टिम भनेपछि जस्तो
एउटा खतरा क्यामेराम्यान लियो, खतरा एक्टर लियो, खतरा राइटर लियो भन्नेमा पनि राम्रो हुने त ग्यारेन्टी त छैन नि होइन। त्यो भयो भने त कुनै पनि फिल्महरू नराम्रो हुँदै हुँदैन थियो होला जस्तो लाग्छ मलाई। तर फेरि नराम्रो केलाई भन्ने यसमा अब फेरि आउला म निश्चलजीलाई यो तीनैजना डिरेक्टर्सहरूलाई क्वेसन हो है। यो फिल्म डिरेक्टरहरू चाहिँ रियल लाइफमा अथवा अब यसरी पर्सनली भेट्दाखेरि सबैजना काम कम्पोज हुन्छ, तर फिल्म सेटमा पुगेपछि एकदम रिसाएको कराएको होइन अनि त्यस टेम्पर लुज गरेको धेरै डिरेक्टर्सहरूको कहानी केसेसहरू हामी सुन्न सक्छौँ। निश्चल बस्नेतजी चाहिँ सेटमा एज अ डिरेक्टर कस्तो हुनुहुन्छ? म त्यस्तो रिसाएको छैन होइन। म सकेसम्म जहाँसम्म मलाई थाहा छ, आफूलाई पनि के याद हुन्छ कि म सेटमा कति रिसाएर हुन्छु यहाँमा भनेर, म त्यो टेम्पर चाहिँ हत्तपत्त बढी हुँदैन मेरो होइन। बिकज आई ट्राई टु अन्डरस्ट्यान्ड त्यो हाम्रो टिम मेम्बर जहाँबाट केही मिस्टेकहरू, किनभने रिस कतिवटा उठ्छ भन्दाखेरि आफूले सोचे जस्तो भएन भने र सिली मिस्टेक्सहरू हुन थाल्यो भने चाहिँ रिस उठ्ने हो होइन। अनि अर्कोलाई पनि के अप्ठ्यारो परेर नभएको होला भनेर चाहिँ म अलिकति एकछिन टाइम लिन्छु त्यो रियाक्ट गर्नुभन्दा पहिला होइन। एन्ड आई ट्राई टु आस्क कि के रङ भयो भनेर। एन्ड वेन आई फाइन्ड आउट कि नेग्लिजेन्सले गरेर चाहिँ त्यहाँनिर सुट डिले भइरहेछ या सुटिङमा प्रब्लम आइरहेछ या कसैको ले सजिलैसँग सल्भ हुने प्रब्लमलाई चाहिँ नजरअन्दाज गरिदिँदाखेरि चाहिँ आफ्नो सेटमा प्रब्लम आइरहेछ भने चाहिँ त्यस्तो बेलामा मात्रै अलिकति रिस उठेर म कराउने गर्छु होइन। त्यो पनि कन्सर्न मान्छेहरूलाई मात्रै, नत्र खासै त्यस्तो रिसाउने मान्छे त होइन जस्तो लाग्छ आफू। खै अरूले के भन्छ? कुनै एक्सपिरियन्स छ फिल्म सेटमा कराको रिसाको? कुनै एक्सपिरियन्स अनुभव छ? एउटा अनुभव चाहिँ छ होइन। म यो अब फेरि इट कन्सर्न्स दि प्रोड्युसर क्या, हाम्रो माधव दाईसँग म एकदम रिसाएको थिएँ क्या। यो लुट्टुको सुटिङ भइरहेको बेलामा भनौँ न सेकेन्ड स्केड्युल थियो अलिकति, लास्टको त्यो एउटा पानीमा खिच्नुपर्ने फाइट चाहिँ रिसुट गर्नु परेको थियो किनभने हामीसँग पानी सिद्धै थियो अगाडिकोमा र कन्टिन्युटी जग भएर चाहिँ त्यो इन्टरभलतिर आउने फाइटको चाहिँ रिसुट गर्नु परेको थियो। राति 1 बजे यहीँ कता हो त्यस कता सुट गरिरहेको थियौँ, सबै सेट लगाएर पानीको ट्याङ्कर स्याङ्कर मगाएर यहाँ। अनि मैले माधवलाई पहिले भनेको थिएँ, दाइ राति छ, त्यसमाथि गर्मी महिना भए पनि बेलुकातिर चाहिँ रातितिर चाहिँ जाडो भइरहन्छ, त्यसमाथि पानीमा कन्टिन्युस 4-5 घन्टासम्म भिजिरहँदाखेरि एक्टर्सहरूलाई त त्यो अलिअलि चिसो लागि नै हाल्छ कि। मैले अगाडि नै एडीहरूलाई पनि भनेको थिएँ कि पानीको ट्याङ्कर चाहिँ एउटा यहाँ अलरेडी हुन्छ भने अर्को चाहिँ स्ट्यान्ड बाईमा राखिराख है। इनकेस पानी सिद्धियो भने त्यो ट्याङ्कर गएर फेरि फर्केर आउन्जेलसम्म 1 घन्टा लाग्छ। 1 घन्टासम्म यहाँ एक्टर्सहरू चाहिँ त्यतिकै कामदै बस्नुपर्छ। एन्ड इफ दे लिभ आई विल नट ह्याभ एन अप्सन, किनभने मैले उहाँलाई रोक्न पनि मिल्दैन, किनभने आफ्नो गल्तीले गरेर चाहिँ उहाँहरूलाई त्यसरी दुःख दिन हुँदैन भनेर मैले माधवलाई अगाडि नै भनेको थिएँ कि एक्स्ट्रा ट्याङ्कर ल्याउनु भनेको। माधव दाइ त उता है आज एन्ड क्ल्याप पार्टी भनेर कोकोलाई बोलाएर पुरा बसिरहनु भएको रहेछ। यता ट्याङ्करको पानी सिद्धिसक्यो, ट्याङ्कर अर्को ट्याङ्कर खोयो भनेको बोलाएकै छैन। म त्यहाँ चाहिँ यति रिसाएको थिएँ कि फोन गरेर माधवलाई मलाई कराएको थिएँ त्यतिखेर है। माधवले अरे यार भयो यार लास्ट दिन हो आज, के हो यार मलाई। आई रिमेम्बर द्याट त्यो चाहिँ इट वाज अ सिली मिस्टेक कि हुन्छ नि त्यस्तो रातिको समयमा अलिकति केयरफुल हुनु पर्थ्यो भन्ने कुरा मात्रै हो। त्यस्तो धेरै इन्सिडेन्टहरू छैन। म सेटमा जहिले एकदम शान्त देखिनुहुन्छ, जहिले एकदम ध्यानमा देखिनुहुन्छ, एकदम शान्त देखिनुहुन्छ, तर फिल्म सेटमा चाहिँ कस्तो हुनुहुन्छ एज अ डिरेक्टर? म आफूलाई लाग्ने चाहिँ सेटमा योभन्दा बढी शान्त हुन्छु। अनि मलाई फिल्म सेटमा एकदमै इरिटेट हुने, अलिकति भयो भने रिस उठ्ने एउटै मात्रै कारण चाहिँ हल्ला गरेर फोन बज्यो भने चाहिँ नजिकमा जो छ त्यसले गाली खान्छ। अनि अर्को मेरो आफ्नो पर्सनल एकदमै नराम्रो बानी चाहिँ सेटमा मैले हुन त जम्मा एउटा मात्रै फिल्म बनाएँ, तर 2-4 जना साथीभाइहरूलाई फायर गर्न चाहिँ म एकदम च्याम्पियन छु। फोटो खिच्यो, फोन उठायो या टाइममा आएन भने मैले 3-4 जना एउटै फिल्ममा फायर गरेको छु। त्यो चाहिँ मलाई पिन ड्रप साइलेन्स चाहिँ सेटमा होस् भन्ने लाग्छ। आफू पनि गर्दिनँ त्यो काम। त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो कन्सर्न हुने कुरा र प्रब्लम चाहिँ पिन ड्रप साइलेन्स भइदियो हुन्थ्यो। कुनै अनुभव छ जुन बेला चाहिँ एकदमै सर्ट टेम्पर भएर कराको रिसाको, त्यही फायर गर्दा पनि? होइन त्यस्तो केही छैन। नरिसाइकन
तपाईँको क्रेडिट आउँछ, तपाईँको फुल स्यालेरी लिनुहोस्, तपाईँ घर जानुहोस् भनेर नरिसाइकन पठाएको त्यो पनि उहाँले फोटो खिचिराख्नु भएको थियो सेटमा। ओके सो सरी, तपाईँको क्रेडिट आउँछ, फुल पेमेन्ट लिनु होला, तर तपाईँ घर जानुहोस् भनेर हाँसी हाँसी पठाएको त्यस्तो रिसा। प्रदीपजी म पनि खासै रिसाउँदिनँ, खासै भन्दा पनि एकदमै कमै रिसाउँछु। म चाहिँ जस्तो आर्टिस्ट टेक्निसियनहरूले पनि यस्तो भन्नुहुन्छ कि अब कहिलेकाहीँ चाहिँ रिसाउनु पनि पर्छ, दायाँ भन्दैछ देखाउनु पनि पर्छ भन्नुहुन्छ। उहाँहरूलाई देखाउनको लागि पनि कहिलेकाहीँ रिसाउँछु, किनभने डाइरेक्टर चाहिँ कतिखेर रिसाउने अवस्था आउँछ भनेदेखि जब तयारीहरू हुँदैन, फिल्मको तयारी हुँदैन, प्रीको कामहरू एकदम कमजोर हुन्छ र भनेको कुराहरू चाहिँ एकदमै गरेर जाँदैन, सेड्युल अनुसार काम भइरहेको हुँदैन, अथवा भनेको टाइममा सामानहरू प्रप्सहरू आइरहेको हुँदैन, अथवा त्यस्तै कुराले चाहिँ इरिटेट गर्दैछ। भनेपछि त्यो तयारी हुँदाहुँदै त्यो पूर्ण तयारी नै गरेको भएर पनि अलिकति रिसाउने अवस्था नआउला। अनि अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने म पनि मिल्छ जस्तै अलि शान्त चाहिँ भएन भने चाहिँ रिस उठ्छ क्या मलाई। शान्त चाहिँ जस्तो मलाई एउटा यादै छ, जस्तो जात्रामा त्यो वर्षाले एउटा रुनुपर्ने सिन थियो कि, त्यो बिपिङ र अनि वर्षा अनि त्यो बच्चा सुतिरहेको सिनमा त्यो बच्चा सुतिरहेकोमा वर्षा रुनुपर्ने सिन थियो। अनि उसलाई अब त्यो मुडमा ल्याउन पनि अलिकति टाइम दिनुपर्ने। अनि कसको कहिले फोन बद्दिन्छ, कहिले को बोलिदिरहेको हुन्छ अब पछाडि, कहिले के गरिरहेको हुन्छ, भयो दाइ मार त्यहाँसम्म हो भनेर ट्रली ठेल्नेले गरिरहेको हुन्छ। अनि त्यसपछि मैले त्यो सर्ट ऊ चाहिँ सबै क्यामेराम्यानलाई पनि क्यामेरा अन गरेर अब मलाई यो ट्रली सर्टले पनि चाहिएन, मलाई फिक्स सर्ट दिनुहोस्, क्यामेरा रोल गरेर तपाईँ पनि बाहिर जानुहोस् भनेर मैले त्यो वर्षा रोको सर्ट ढोका बन्द गरेर क्यामेरा अन गरेर छोडिदिएको छु कि। उसले तिमीलाई यति केही भएन भने सजिलो हुन्छ, क्यामेराम्यान पनि हटाइदिन्छु भनेर मैले त्यो हदसम्म पनि सर्ट ल्याएको छु एउटा। भनेपछि शान्त चाहिँ हुनुपर्छ कि। मैले हाम्रो पपुलर निर्देशक डेभिड धवनलाई भेट्ने मौका पाउँदाखेरि मैले एउटा क्वेसन सोधेका थिएँ कि उहाँलाई, यो फिल्म डिरेक्टर बन्नलाई के चाहिन्छ भनेर सोद्धाखेरि उहाँले एक लाइनमा आन्सर दिनुभएको थियो, किस्मत, भाग्य भन्नुभयो कि। यो डिरेक्सनमा एक लाइनको आन्सर दियो थियो, मलाई अझै याद छ, किस्मत, तकदिर चाहिए भन्नुभएको थियो। यो फिल्म डिरेक्सनमा डिरेक्टरहरूको लाइफमा भनौँ न, यो भाग्य डेस्टिनीले कतिको रोल प्ले गर्छ निश्चलजी? इट डिपेन्ड्स अन द पर्सन जस्तो लाग्छ क्या। को मान्छेले कतिको विश्वास गर्छ भाग्यले गरेर चाहिँ सबै कुरा हुन्छ भनेर विश्वास गर्छ, कसले गर्दैन भन्ने कुरा होइन। खासमा गएर चाहिँ आई थिङ्क लक भन्ने कुरा कुनै न कुनै एउटा हुन्छ नि, इट डिपेन्ड्स अन हाउ मच यु हेभ ट्राइड र कतिवटा हुन्छ नि पोसिबिलिटीको एङ्गल्सहरूबाट चाहिँ यु हेभ ट्राइड, नट जस्ट हुन्छ नि एकचोटि ट्राई गरे हो कि या अनेक थरी कुरा गरेर ट्राई गरे हो कि, हाउ मेनी टाइम्स यु ट्राइड र कुन सोचबाट कुन तरिकाले यु हेभ ट्राइड भन्ने कुराहरू म्याटर गर्छ जस्तो लाग्छ। एन्ड एट द एन्ड until and unless you make a good thing, it will not हुन्छ नि लाइक हुन्छ नि त्यो स्पेस चाहिँ डाइरेक्टर बन्ने स्पेस चाहिँ पाउँदैन। किनभने डाइरेक्टर बन्नलाई यहाँ जो पनि बन्न सक्छ जस्तो लाग्छ क्या। एनी वान क्यान बिकम अ डाइरेक्टर होइन, तर अ डाइरेक्टर जसको फिल्म हेर्नलाई चाहिँ मान्छे कुर्छ र एउटा कुर्छ नि, त्यस्तो डाइरेक्टर बन्नलाई चाहिँ यु हेभ टु हेभ द्याट एबिलिटी इन यर सेल्फ, त्यो आउटस्ट्यान्डिङ एबिलिटी चाहिन्छ जस्तो लाग्छ, जसले गर्दा चाहिँ सुनर र लेटर यु विल गेट नोटिस इफ यु हेभ द्याट ट्यालेन्ट इन यु। अनि इट्स नट जस्ट लक, इट्स योर हार्ड वर्क एन्ड द थिङ्स हुन्छ नि, यो कुन वेबाट तपाईँले अगाडि बढ्नुहुन्छ। किनभने मसँग ट्यालेन्ट छ भनेर चुप लाएर बसिरह्यो भने पनि केही पनि हुँदैन। यु हेभ टु वर्क इट आउट, यु हेभ टु वर्क अलोङ द पाथ होइन। स्ट्रगल भन्ने कुरा गरि नै राख्नुपर्छ। 100 जना इक्वली ट्यालेन्टेड मान्छेहरूले सँगै स्ट्रगल गरेर हिँड्दाखेरि 100 जना नै त्यो ठाउँमा नपुग्न सक्छ, तर मेजोरिटी अफ देम चाहिँ पुग्छ होला। म चाहिँ त्यो बिलिभ गर्छु, इट्स नट जस्ट लाइक इट्स योर ओन हुन्छ नि, आफ्नो डेस्टिनी आफै बनाउनलाई चाहिँ आफै नै लागि पर्नुपर्छ। मिनजी के लाग्छ? म खासै त्यति भाग्यमा विश्वास त गर्दिनँ, तर फेटमा चाहिँ एकदमै विश्वास गर्छु। भाग्यले मेरो विचारमा कसैलाई सक्सेस या केही सर्टेन कुरामा अलिकति रोल प्ले गर्छ होला, त्यो भाग्य
अलिकति लकले फेभर गर्यो जुन हामी बोलीचालीको भाषामा भन्छौँ त्यो बेला सायद अलिक बढी मेहनत गर्न मन लाग्ने होला या राम्रो टिम भेट्ने होला राम्रो स्टोरी भेट्ने होला त्यति धेरै विश्वासै गर्दिनँ आफ्नो मेहनत कर्म अनि टिमवर्क त्यो सबैले हुने हो खास गरी अनि मुख्य कुरा अब त्यो सक्सेसको कुरातिर भयो तपाईँले अघि भन्नुभयो जस्तो फिल्म डाइरेक्टर हुनलाई त आई थिङ्क तपाईँमा त्यो कथा भन्ने केही चिज भन्ने न्यारेट गर्ने त्यो हुटुटी चाहिँ हुनुपर्छ rather than luck. प्रदीप जी के लाग्छ मलाई चाहिँ के लाग्छ भने अब त्यही हो 19-20 सबैले गर्न सक्छ एउटा डाइरेक्टर बन्छु फिल्म बनाउँछु भन्ने मान्छेले त्यो लगाव राख्ने मान्छेले जसले पनि फिल्म बनाउन सक्छ हैन तर त्यही हो अब डाइरेक्टर बन्ने सफल बन्ने अथवा राम्रो बन्ने अथवा के बन्ने भन्दा मलाई चाहिँ के लाग्छ मेहनत सबैले गर्छ सबैसँगको हुन्छ सबैले आफ्नो बेस्ट टिम नै बनाउने हो जहिले पनि हैन किनभने आफ्नो मिल्ने मान्छेहरूको समूह बनाउँछ आफूलाई सजिलो हुने मान्छेहरूको समूह हो किन डाइरेक्टर टिम लिडर भएको हिसाबले उसले आफूलाई अप्ठ्यारो पर्ने काम त कहिले पनि गर्दैन प्रधानमन्त्री बनिसकेपछि उसलाई चाहिने योजना आयोगमा के मान्छे चाहिन्छ मन्त्री को मान्छे मन्त्री बन्दा उसलाई सजिलो हुन्छ कार्यान्वयन गर्न सबै कुरा हेर्छ नि त भने जस्तै डाइरेक्टर पनि उसलाई सबै कुराले सजिलो हुने गर्छ क्या फर्स्ट अप्सनै उसले खोज्छ जहिले पनि त्यसपछि भएन भने ऊ सेकेन्ड अप्सनमा जाने हो होइन तर मलाई त्यही मेहनत टिम भन्दा पनि मलाई चाहिँ सबैभन्दा एउटा चाहिँ डाइरेक्टरमा हुनुपर्ने एउटा चाहिँ के भने इमान्दारिता चाहिँ हुनु पर्यो क्या सबै एउटा फिल्म प्रतिको इमान्दारिता कथा भन्ने इमान्दारिता होइन सबै कुरा सबै जे कुरा जोडिन्छ इमान्दारिता चाहिँ देखिनु पर्यो क्या काम सबै गरेको काम राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन कि कसैले पनि लिन सक्दैन कि मिन्जीले बनाउनु भयो निश्चलजीले बनाउनु भयो सिनेमा एकदम राम्रो हुन्छ मैले बनाए राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन कि तर एटलिस्ट हेर्दाखेरि चाहिँ यो मेकरले चाहिँ काम नराम्रो भए पनि इमान्दारिता चाहिँ देखिन्छ है यसको काममा कोसिस चाहिँ राम्रो देखिन्छ भन्ने चाहिँ अडियन्सले जहिले पनि त्यो चाहिँ एउटा मेकरको लागि चाहिँ अडियन्ससँग त्यो सिम्प्याथी चाहिँ गर्न बनाउन सक्यो भने चाहिँ सफल भयो जस्तो लाग्छ मलाई सिनेमा सफल होस् या नहोस् तर कोसिस चाहिँ यिनीहरूले गरे हो भन्ने चाहिँ देखिनु पऱ्यो सिनेमामा इमान्दारिता हजुर म यहाँहरूलाई अब हजुर यहाँहरूको पहिलो फिल्मको त्यो पहिलो दिन सेटमा लग्न चाहन्छु है त्यो पहिलो दिन जुन दिन चाहिँ तपाईँले पहिलो पटक एक्सन कट भन्नुभयो सेटमा पुगेर एज अ डिरेक्टर त्यो पहिलो दिन सम्झिनु न निश्चलजी फर्स्ट डे अफ फिल्म सुटिङ एज अ डिरेक्टर त्यो सुटिङ गरेको ठाउँ मेरो यहाँ घरबाट पनि देख्छु मैले यसो तन्क्यो भने हुन्छ नि त्यो 15 तलाको बिल्डिङको छतमाथि हजुर अनि त्यहाँ त्यो एक्सपिरियन्स भनेर म त्यतिखेर मैले अस्ति किनभने मैले सायद तपाईँहरूले पनि चिन्नुहुन्छ फिरोज खड्का हुनुहुन्छ एकजना डाइरेक्टर होइन मलाई असिस्ट गर्नुभएको थियो असिस्टेन्ट डाइरेक्टर होइन अनि उसले भन्दै थियो कि हामी कुराकानी गरेर बसिरहेको थियो होइन यत्रो फिल्महरू गरियो होइन तर लुटमा काम गर्दाखेरि चाहिँ काम गरे जस्तै लागेको थिएन अनि त्यहाँ एउटा डिपार्टमेन्टको मान्छेले हुन्छ नि ऊ आफ्नो काममा नआइदिँदा या उसले नगरिदिँदाखेरि त्यो काम पुरा हुँदैन भन्ने चाहिँ चिन्ता नै थिएन अरे क्या त्यो सेटमा किन भन्दा चाहिँ हामी जति पनि थियौँ नि त्यसमा मिनलाई पनि थाहा छ कि त्यो प्रोसेसिङ हामीले कसरी सुरु गरेका थियौँ किनकि मलाई आगो लगाउने नै मिन भाम हो होइन उसले नै हो यसलाई त्यो सर्ट फिल्मको स्क्रिप्टलाई यसलाई फिचर फिल्ममा लाँदाखेरि राम्रो हुन्छ होला भनेर उसले भन्ने मान्छे नै उयो होइन अनि हामी फिल्म कलेजको स्टुडेन्टहरू सबैजना सँगै थियौँ होइन अनि जति पनि काम गर्ने मान्छेहरू थियौँ एकअर्कासँग यति धेरै जोस थियो कि ओके हामीले केही चिज गर्न लागिरहेछौँ हामीले हाम्रो आफ्नो लागि हुन्छ नि आफूलाई प्रुभ गर्नलाई केही चिज गर्दैछौँ भन्ने त्यतिखेर त्यो सोच यति धेरै हामीमा हावी थियो कि कोही अर्कोले एउटा काम हुन्छ नि टाइममा सकेन भने त्यहाँ तुरुन्तै अर्को मान्छेले गरिसक्थ्यो क्या त्यहाँनिर सो त्यो मलाई रिकल हुन्छ क्या त्यो प्यासनेटली हामीसँग कति प्यासन थियो त्यति बेला होइन कि अरे यार केही त गर्नु छ अरे यही हो हामीले जे गर्छौँ नि यसैबाट गर्छौँ भन्ने विश्वास चाहिँ सबैलाई थियो होला र सबैले हुन्छ नि सबै एन्टायर क्रुले नै हुन्छ नि यो चाहिँ मेरो फिल्म हो भनेर सोच्थे क्या सबैले एन्ड द्याट्स व्हाट वी मिस मेजरली क्या एज अ डिरेक्टर पहिलोपल्ट एक्सन कट भन्दाखेरि हात कापेको थियो कि नर्भसनेस थियो कि खुसी थियो कि त्यो मोमेन्ट एज अ डिरेक्टर चाहिँ तपाईँको पर्सनल मोमेन्ट कस्तो थियो फर्स्ट टाइम भनौँ न
त्यो फर्स्ट टाइम हो मैले एक्सन भन्दै चाहिँ यो भनेर त्यो नर्भसनेस यहाँमा भन्दाखेरि पनि त्यो हामीसँग त्यो प्यासनले यति धेरै त्यो एनर्जाइज गरे हुन्छ कि त्यो भन्नलाई हुन्छ नि कसरी भन्ने कुराहरू पनि दिमागमा आउँछ कि त फर्स्ट टाइम यो साई लाज लाग्छ त्यहाँनिर होइन अनि के अरे एडीहरू आएर के अरे उहाँहरूले सर्टली यहाँहरू भन्दाखेरि पनि लाज लाग्ने हुन्छ त्यहाँनिर सर्टै लिने बेला भइसक्यो भन्ने जस्तो कुराहरू भित्रबाट आइरहेको हुन्छ क्या तर यु आर सो मच एक्साइटेड अबाउट द होल थिङ द्याट हुन्छ नि यो सोचेको चिज चाहिँ अब केही बन्दैछ है भन्ने त्यो कुराले ओभर पावर गरेर चाहिँ हुन्छ नि यु आर ओन्ली फोकस्ड अन द आर्टिस्ट होइन र त्यो आर्टिस्टलाई लगाइरहेको हुन्छ नि क्यामेरा त्यसको पछाडि बसेर यु आर बिङ एन अब्जर्भर अफ समथिङ रियली गुड ह्यापनिङ इन फ्रन्ट अफ यु त्यो एक्साइटमेन्ट अर्कै हुन्छ क्या त्यो सिनेमा हलमा हेरेको यहाँहरू भन्दा नि लाइभ अगाडि भइरहेको चिज र त्यसको कमान्ड चाहिँ आफूले लिइरहेको त्यो चाहिँ फिलिङ नै अर्कै हुँदो रहेछ क्या लाइक आई क्यानट डिस्क्राइब अहिले आएर कस्तो हुन्छ त्यो एक्साइटमेन्ट हुन्छ कि हुन्छ वेन युआर अन द्याट पोजिसन होइन अहिले सम्झिँदाखेरि म एक्साइटेड थिएँ होला म उयो थिएँ होला भनेर मलाई मजा आइरहेको थियो त्यतिखेर त्यति चाहिँ मलाई याद छ क्या मजा आइरहेको थियो एकदम एभ्रिथिङ हुन्छ नि खतरा भइरहेछ जे भइरहेछ खतरा भइरहेछ भन्ने लाग्थ्यो एन्ड आई वाज जस्ट इन्जोइङ मिनजी पहिलो पटक कस्तो थियो फिल्म सेटमा एज अ डिरेक्टर आफू होइन एक्सन कट भनेको त्यो पहिलो पटकको डे मेरो फिल्मको पहिलो दिनको सुटिङ चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स हामी सबै सेट लगाएर क्यामेरा रोल गर्ने रेडी थियो तर वायरलेस फलो फोकस चाहिँ नेपालगञ्जबाट फ्लाइटमा आउनुपर्ने वेदर बिग्रेर फ्लाइट त्यो भयो पहिलो दिनको सुटिङ क्यान्सल भयो सो द्याट वाज फनी मोमेन्ट तर त्यस्तो नर्भस त त्यस्तो त केही पनि थिएन त्यो अब त्यो दिन सुटिङै गर्नु परेन छुट्टी भयो द्याट वाज फन रमाइलो पनि भयो त्यो सुटिङ चाहिँ भएन नर्भस भन्दा पनि मलाई अनेस्टली स्पिकिङ फिल्म बनाउने एन्टायर प्रोसेसमा चाहिँ जहिले एउटै डर केमा त लाग्छ भने यो एक्सन कट फिल्म कस्तो होला या पछि मान्छेहरूले के रेस्पोन्स गर्ला त्यस्तो त्यति साह्रो कहिले पनि डर भएन एउटै डर चाहिँ इन केस म केही भयो भने मेरो कथा मेरो फिल्म कसले कम्प्लिट गर्छ होला भन्ने चाहिँ डर जहिले पनि लाग्छ मेरो फिल्म चाहिँ कसले कम्प्लिट गरिदेला या त्यो नजिकको असिस्टेन्ट डाइरेक्टर या क्लोज फ्रेन्ड उसले गरिदिए हुन्थ्यो भन्ने त्यो डरको फिलिङ मात्र चाहिँ आउँदो रहेछ त्यो सबैलाई आउँछ क्या मलाई नै आइरहेको हुन्छ त्यो भन्न मात्र नआएको तर त्यो आफैलाई केही भइहाल्छ त कसरी भन्नु र मेरो फिल्म चाहिँ कसले कम्प्लिट गरिदिन्छ होला तपाईँलाई त अब जाला भन्ने फिल चाहिँ हुन्छ क्या मलाई केही भएको खण्डमा यो फिल्म चाहिँ यसले कम्प्लिट गरिदिन्छ भनेर पहिल्यै मन्जुरी होइन त्यस्तो दिन कहिले पनि नहोस् हजुर मैले अफिसियल्ली नगरे मात्र तर अनअफिसियल्ली मैले भनेको थिएँ प्रदीपजी फर्स्ट डे सुटको एक्सन कट आफू एज अ डिरेक्टर होइन अब असिस्टेन्ट डिरेक्टरबाट अब एउटा जर्नी सुरु गर्नुभएको तपाईँले फर्स्ट डे कस्तो थियो त्यो मेरो त त्यही हो हामीले फर्स्टमा त्यो असनको भित्र त्यो 3टा पसल बनाएको हामीले सेट लगाएको थियौँ त्यहाँ सटरहरू हालेर पसलहरू त्यो सुन पसललाई निकालेर त्यहाँ त्यो नाईको पसल बनाएको थियौँ अर्को एउटा बन्द घरलाई चाहिँ लुगा पाउने पसल बनाएको थियौँ अनि यतापट्टिको त्यो जो हामीलाई सटरै चाहिने थियो कि त्यो सटर छुन्नुपर्ने त्यस्तो सिक्वेन्स भएको हिसाबले हामीले बाहिरबाट फ्रेम हालेर सटर लाएको थियो कि त्यो सेटमा सुट गर्नुपर्ने थियो मिन्सरको भने जस्तो हाम्रो पनि पहिलो दिन यस्तो एक्साइटेड कि अब सिनेमा पहिलोचोटि गरे अब टेलिभिजनको कामहरू त थुप्रै गऱ्यो होइन अनि त्यसपछि यो चाहिँ अब टेलिफिल्म र सिनेमा त एकदम फरक हुन्छ है फरक हुन्छ अलिकति केयर गरेर गर्नु एकदम फिल्म लामो बनाउला यो गराउला धेरै मुभमेन्टहरू त्यस्तो पनि नगराउनु भनेर साथीहरूले कुरा गरिरहेको हुन्थ्यो अनि त्यसपछि त्यसमा सजाएको थिएँ अनि सबै अब सर्ट डिभिजनहरू पनि गरेर त्यहाँ गएर पानी वार्र पर्थ्यो हेर्नै अनि डर के लाग्यो भने ओहो यो त मेरो ब्याड लक हो कि के हो यार पानी पऱ्यो भने त गुड लक भन्थे कसैले तर कामै अब एक दिनको अब 1.5 लाख पैसा जाने भएपछि त कसरी गुड लक हुन्छ यो भन्ने डर भएको थियो अनि त्यसपछि त्यो अलिकति डर लागेको थियो त्यो राति भोलिपल्टदेखि बिहानदेखि काम यस्तो मजाले सुचारू भयो मलाई अब त्यो एक्सन कट यो गर्ने ब्लगिङको यस्तो त खासै समस्या छैन किनभने काम गर्दै नै आइरहेको हो
त्यही हो। तर त्यो दिनको एउटा ब्याड लक होइन, गुड लकै भयो, लास्टमा गएर सबै कुरा राम्रो भइदियो। मिल्ने टिम थियो, सबै यङ केटाकेटाहरू थियो हामी सबैजना, कोही पनि 35 प्लसको कोही पनि थिएन, कलाकार हुनुहुन्थ्यो होला 1-2 जना, त्यो बाहेक सबै हामी 35 भन्दा तलकै उमेरका समूहका मान्छेहरू थियौँ। एकदम जोस जाँगरका साथ काम गऱ्यो। कुनै दिन पनि निश्चल सरले भने जस्तो कुनै दिन पनि काम गरे जस्तै लागेन। एउटा पनि फाइट थिएन मेरो सिनेमा जात्रामा, गीत एउटै पनि थिएन, त्यही पनि हामीले 36-37 दिन लगाएको थियौँ कि। सिम्पल थियो फिल्म पनि, त्यस्तोमा एकदम दौडादौड मारकाट केही थिएन र पनि एकदम आनन्दले काम सकाइएको थियो क्या। दौड त थियो है, बराबर दौडिदिनु थिएन। एउटा फिल्म छ नि, एउटा फिल्म बनाउने क्रममा हुन त अब फिल्म क्रूमा कतिजनाहरू इन्भल्भ हुनुहुन्छ, तर एउटा डिरेक्टरले प्री प्रडक्सनदेखि रिलिजसम्म कम्तीमा पनि 1 वर्ष चाहिँ त्यो फिल्मलाई बाँच्छ होइन। अनि धेरै जसो डिरेक्टरहरूले चाहिँ त्यो होल प्रोसेसलाई प्रसव वेदना प्रेग्नेन्सीसँग पनि तुलना गर्नुहुन्छ। यो प्रोसेस कस्तो हुन्छ? डिरेक्टरले जब यति लामो समयसम्म त्यो फिल्म त्यो स्क्रिप्टलाई बाँच्नु पर्दाको अनुभव एक्सपिरियन्स कस्तो हुन्छ निश्चलजी? मेरो एक्सपिरियन्स अब सुरुमा जुन एक्साइटमेन्ट हुन्छ नि होइन, त्यो एक्साइटमेन्ट इन्ट्याक्ट एन्डसम्ममै हुन्छ क्या। तर यहाँ अर्को कुरा के आउँछ भने चाहिँ काम गर्दै गइन्छ, वन्स यो एडिटसम्म पुगिसक्दाखेरि चाहिँ एडिटमा गएर यु स्टार्ट टु सी यो मिस्टेक्स होइन। अनि मिस्टेक देखेर रिस पनि उठ्छ होइन। कति करेक्सन गर्न सक्ने ठाउँमा करेक्सन पनि गर्छौँ, करेक्सन गर्न नसक्ने ठाउँहरू देखेर झन् रिस उठ्दै जान्छ। एन्ड बाई द टाइम त्यो फिल्म हलमा रिलिज हुन्जेलसम्ममा आई थिङ्क 100 चोटि भन्दा बेसी त हेरिसकेका हुन्छ क्या। अनि त्यो यो बनाएको चिज चाहिँ इज इट गुड अर नट भन्ने जुन जजमेन्ट हामी गर्छौँ नि, आफूले बनाएको चिज यो ठिक छ भन्ने कुरा, त्यो जजमेन्ट गर्ने क्यापेसिटी चाहिँ घटेर एकदम कम भइसकेको हुन्छ क्या हाम्रो। अनि त्यो जज नै गर्न सकिरहेको हुँदैन। मलाई चाहिँ स्पेसली त्यो भइरहेको हुन्छ कि त्यो जजमेन्ट हुन्छ नि, लाइक अब ठिक हो कि बेठिक हो, यो अलिकति लामो भयो कि छोटो भयो भन्ने किसिमको कुराहरू चाहिँ कन्फ्युज बनाइदिरहने क्या त्यहाँनिर। त्यो जबसम्म त्यो रिपिटेडली हेरिराखिन्छ अनि त्यो ब्रेक लिएर अर्को कोही मान्छेलाई ल्याएर उसको पर्सपेक्टिभ नबुझिकन अगाडि बढियो भने चाहिँ अप्ठ्यारै हुँदो रहेछ कि। एन्ड मलाई चाहिँ त्यो के अरे त्यो प्रोसेस इन्जोय गरिन्छ होइन, तर त्यो कन्फ्युजिङ चाहिँ लेटर स्टेजेसमा आएर चाहिँ कन्फ्युजिङ बनाइदिन्छ। एक्साइटमेन्टको लेभल त किनभने अनि मैले एउटा त्यसको लागि एउटा आफूले आफूलाई सान्त्वना दिने या इभ्यालुएसनको एउटा तरिका फेला पारेको छु। आई जस्ट थिङ्क ठ्याक्क त्यस्तो कन्फ्युज हुन थाल्यो कि मैले पहिलोचोटि यो स्टोरी लेखिसकेर यो फिल्मको बारेमा सोच्दाखेरि मैले के सोचेको थिएँ त्यतिखेर, वाज इट गुड होइन अर नट। मैले त्यतिखेर राम्रो सोचेको थिएँ भने त्यही राम्रो सोचलाई लिएर नै यहाँसम्म आएको हो भनेपछि दिस इज गुड। अलिकति सानोतिनो कुराहरू तलमाथि भाव होला भनेर आफूले सान्त्वना दिन्थेँ। किनभने केही चिज आफूलाई अगाडि नै मन परेको छैन भनेर त्यही चिज अगाडि लिएर आयो भने त डेफिनेटली इट्स नट गोइङ टु बी गुड। तर त्यो फर्स्ट टाइमको जुन आगो हुन्छ नि, त्यो आगो कतिको तातो थियो भन्ने कुरा याद गर्दाखेरि चाहिँ आई रिमाइन्ड माइसेल्फ कि ओ एटलिस्ट यो यसरी सुरु गरेको थिएँ, सो आइ एम नट इन द रङ ट्र्याक भनेर आफूले आफूलाई सान्त्वना चाहिँ म त्यसरी दिइरहेको हुन्छु कि। अनि जुन तपाईँले भन्नु नि यो कति मान्छेले प्रेग्नेन्सीसँग तुलना गर्छ भनेर, अब त्यो एक्सपिरियन्स नै नभएको कुरासँग म चाहिँ तुलना गर्न सक्दिनँ। मिनजी हजुर, मेरो पनि निश्चलले भने जस्तो त्यसको एक्सपिरियन्सै छैन, आई कुड फिल इट भन्नलाई पनि त्यो मौका पनि छैन होइन। तर मलाई चाहिँ स्पेसली फिल्म बनाउने एन्टायर प्रोसेस भन्दा स्क्रिप्ट राइटिङको प्रोसेस चाहिँ इट्स भेरी लोन्ली प्रोसेस। तपाईँ एक्लै हुन्छ, देयर इज नो मनी, देयर इज नो त्यो केही पनि सेटअप भएको हुँदैन, तपाईँसँग टिम हुँदैन, यु आर अल एलोन। अनि त्यसले कति टाइम लिन्छ पनि थाहा हुँदैन। स्पेसली मेरो केसमा चाहिँ स्क्रिप्ट लेख्न जहिले 4 to 5 years लाग्दिरहेको हुन्छ। अनि त्यो चाहिँ प्रेग्नेन्सी त थाहा छैन, तर त्यो साँच्चै त्यो एक्सपिरियन्स कस्तो हुन्छ? प्रेग्नेन्सी भन्दा पनि त्यो एक्सपिरियन्स के पेनफुल हुन्छ कि एक्साइटिङ हुन्छ कि दिक्क लाग्ने? त्यो त्यति टाइमसम्म होइन, 4-5 years एउटा फिल्मलाई बाँच्नु भनेको त सानो टाइम होइन। आई थिङ्क इट्स भेरी लोन्ली प्रोसेस। त्यो पेनफुल पनि तर साथमा एक्साइटमेन्ट पनि। त्यो तपाईँलाई आफ्नो शरीरमा मनपर्ने ट्याटु खोपेको जस्तो कि मन पनि परिरहेछ, दुखी पनि रहेछ, टाइम पनि बितिरहेछ, कहिले फ्लोमा गए जस्तो हुन्छ, कहिले रोकिन्छ, त्यसको कुनै लाइफको ग्यारेन्टी नभए जस्तै
स्क्रिप्टको फेजमा त केही पनि ग्यारेन्टी हुँदैन, फाइनेन्स हुन्छ कि हुँदैन, त्यो चिन्ता नलिए पनि सबकन्सियसली तपाईँको माइन्डमा त हुन्छ नि, भर्खर स्टार्टिङ फेज हो अनि तपाईँ एक्लै पनि हुन्छ कि सबभन्दा मुख्य कुरा त, न तपाईँले कसैको टिम यो हो त्यो कसैको साथ सहयोग पनि पाइँदैन। अनि त्यही माथि हाम्रोमा धेरै मान्छेले सोध्ने के गरिरहेछ, आम राइटिङ ए स्क्रिप्ट, अर्को वर्ष के गरिरहेछ, स्क्रिप्टै लेखिरहेछ। अनि त्यो बाहिरी अब इन्भाइरोमेन्टबाट फेस गर्नुपर्ने कुरा त छेउको कुरा साइडको कुरा भयो, तर आफ्नो इन्टरनल प्रोसेस पनि इट्स भेरी इन्ट्रेस्टिङ प्रोसेस, तर एट द सेम टाइम इट्स भेरी पेनफुल। त्यो साँच्चै गाह्रै हुन्छ कि, अनि आफूलाई रियलाइज पनि हुन्छ ओहो त्यो आफ्नो सबै चिज देख्न पाइन्छ कि, आफ्नो आक्रोश, आफूभित्रको साँच्चैको पेन, अनि आफूको मिनजी अड्किनु भयो जस्तो, उहाँ फेरि कनेक्ट हुनुहुन्छ। प्रदीपजी सुनाउ न यहाँको एक्सपिरियन्स। त्यही हो तपाईँले भने जस्तो, साँच्चीकै अब त्यो प्रेग्नेन्सीको त्यस्तो ऊ त केही पनि थाहा छैन, तर भिडियो हेर्दाखेरि त्यो अनुभव गर्दाखेरि बच्चा पाइसकेपछि आमा खुसी भएको, त्यो बच्चालाई त्यो पेट ठुलो बनाएर हिँडेको, सकस भए पनि हाँसेर हिँडेको, साँच्चीकै मलाई कम्पेयर गर्दा उस्तै होला जस्तो लाग्छ, आफूले नभोगे पनि। किनभनेदेखि त्यही हो, जस्तो सिनेमाको एउटा स्क्रिप्ट जुन दिनदेखि आइडिया आयो दिमागमा, अनि त्यो आइडियाको जोनभित्र एउटा छिरेर हामी एउटा छुट्टै संरचना बनाउँछौँ, त्यो एउटा तपाईँको छुट्टै संसार हुन्छ त्यो स्क्रिप्ट लेख्दाखेरि। त्यो जोनमा छिर्न असाध्यै गाह्रो हो नि। जस्तो एउटा बच्चा पेटमा बन्न पनि एउटा धेरै गाह्रो चिज हो भन्छ नि त्यो, होइन? त्यस्तै जस्तो लाग्छ, त्यो जोनमा छिरिसकेपछि यति सहज हुन्छ, त्यो जोनमा यति धेरै आनन्द पनि हुन्छ, कहिले कहिले पीडा हुन्छ, होइन? कहिले मजा लिइरहेको हुन्छ त्यो यस्तो। किनभने सबै पात्रहरू त लेख्दाखेरि त आफैसँगै हुन्छ नि त, कहिले कुन पात्र आइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, होइन? त्यो एउटा यति मजा आनन्द लिइरहेको हुन्छ। अनि त्यसपछि जब स्क्रिप्ट अब अन्तिम चरणमा पुगिसकेपछि हामी अब फ्रीको काम गर्छौँ, अब प्रोडक्सनमा गयो, अनि बिस्तारो तपाईँको त्यो तपाईँ जुन उमङ्गका साथ तपाईँले फिल्म चाहिँ राम्रो हुन्छ भन्ने होपका साथ सुरु गरेको सिनेमा चाहिँ अब तपाईँ बिस्तारो तपाईँबाट हराउँदै जान थाल्छ कि, थाहै हुँदैन कि अब म सही बाटो हिँडिरहेको छु कि गलत छु कि के भइरहेछ, कस्तो हुने हो, अब त कन्फ्युजन त यति धेरै आउँछ कि। अनि टेबलमा पुगेपछि त सिद्धिने भयो कि, यति कमजोर हुन्छ फिल्म मेकर त त्यो पोस्टको काममा गरिसकेपछि। एउटाले ए राम्रो छ यार यो सिक्वेन्स त भन्यो भने ए हो यार यसले त राम्रो भन्यो त खत्रै हुन्छ कि क्या भन्ने लाग्छ, होइन? यो त पहिलाको जस्तो भएन नि भन्यो भने, अनि त्यसपछि ढुक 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 लाग्छ, साँच्चीकै यति तनाव हुन्छ कि त्यो के डुब्नेलाई सिन्काको सहारा भने जस्तो कि। अनि त्यो बेलामा चाहिँ हामी साथीभाइहरूलाई जब सिनेमाहरू देखाइन्छ, जस्तो मैले दुइटै सिनेमाको टेलर जात्राको टेलर काट्ने मान्छे नै निश्चल बनेको हो, होइन? प्रचण्डजी, निश्चलजी, हामी। अनि उहाँहरूले हेरिसकेपछि ल के डरा यार यस्तो राम्रो भएको छ भनेर भनिसकेपछि अब चाहिँ ल खतरा, अब राम्रो भएछ कि यार भनेर जस्तो लाग्छ, होइन? अनि कसैले एडिटरले फेरि तर पहिलाको जस्तो चाहिँ त्यस्तो होइन कि, तर जात्रै गर्दाखेरि पनि अब एडिटरहरूको अब नजिक कमर्सियल सिनेमा भएन कि, ओहो यो त यस्तो खालको चल्छ र भने विपिन कार्कीले त यस्तो सडक भडकवाला एक्टिङ गरिरहेको मान्छे यस्तो सुस्त क्यारेक्टर दिएर हुन्छ र भने अलिकति विचार नपुगे हो कि भने कसैले के भनिरहेको हुन्छ, कसैले अब साउन्ड डिजाइन गर्नेले अब यो त यस्तोलाई त धेरै मेहनत गर्नु पर्दैन, म्युजिकमा यो त डकुमेन्ट्री टाइपको त हो नि भन्दा पनि कमजोर बनाइदिन्छ नि त्यो माहौलले त्यो 1 वर्षसम्म कि थाहै हुँदैन क्या त्यो। तर त्यो पछि एउटा जुन बच्चा सकुशल राम्रो स्वस्थ बच्चा एउटा जन्मिन्छ, सबै मान्छेहरूले पनि राम्रो भन्नुहुन्छ। अब सबै त्यो पीडाहरू तपाईँले भने जस्तो प्रेग्नेन्सीको सबै पीडाहरू चाहिँ भुलिन्छ र अनि त्यसपछि ल अब अर्को बच्चा कहिले पाउने भने जस्तो फेरि रहर जाग्न थाल्छ। मलाई अलिकति जोड्नु मन लाग्यो, खास गरी तपाईँले उठाउनु भएको कुरा चाहिँ सिनेमामा मात्र होइन, सबै आर्टको त्यही नै हुन्छ होला मेरो विचारमा। त्यही भएर त सिनेमा, म्युजिक, पोएट्री, पेन्टिङ्स त्यसको सेलिब्रेसन गरिन्छ नि। त्यो
साँच्चै आर्ट त्यो प्यासन्सले गरेको आर्ट चाहिँ त्यो सबै सिर्जनाको विधाहरू त्यो अँध्यारो काल कोठरी अन्धकार पीडा त्योबाटै निक्लिन्छ जस्तो पनि लाग्छ है त्यसलेबाट आउँछ जस्तो पनि लाग्छ खास यहाँहरू तिनैजना एकदम सफल डिरेक्टर तर फिल्म रिलिजको एक दिन अगाडि र फिल्म प्रिमियरको एक दिन अगाडि तपाईहरुको थट प्रोसेस के हुन्छ एज डिरेक्टर्स मिनबाट सुरु गरौँ निश्चय मैले क्वेशनै सुनिन सरी फिल्म रिलिजको एक दिन अगाडि हैन अनि फिल्म प्रिमियरको एक दिन अगाडि या भनौं फिल्म प्रिमियरको केही घण्टा अगाडि त्यो के फिलिङ्सहरु भइरा हुन्छ एउटा डिरेक्टरको मनमा तपाईहरुको हजुर मलाई त एकदम सजिलो छ भन्नलाई जम्मै एउटा फिल्म बनाएको एउटा एक्सपिरियन्स छ मलाई त एउटा एक्सपिरियन्स त्यो धेरै चल्देला भन्ने पनि थिएन त्यस्तो एक्साइटमेन्ट अघि प्रदीपजीले निशलले भने जस्तो त्यो ढुकढुक के पनि थिएन अब यसै पनि नचल्ने फिल्म हो के भयो मैले बनाउन खोजा जतिको भएको छ कि छैनको मात्र चिन्ता हो त्यही भएर मेरो विचारमा मेरो एकचोटिको एक्सपिरियन्समा चाहिँ फिल्मको प्रिमियरको अघिल्लो दिन या एक घण्टा अगाडि त्यस्तो चाहिँ केही हुन्छ नि नर्भसनेस डर त्यो केही पनि रहेन किनभने मलाई आशै थिएन अनि किन डर यसमा म जोड्छु है त फिल्म कालो पोथी चाहिँ सेलेक्ट हुन्छ कि हुँदैन अन्तर्राष्ट्रिय उसमा हैन भेनिसमा उसमा भन्ने खालको त्यो डर थियो कि थिएन के थियो किनभने फिल्म प्रिमियर त त्यहाँबाट अलरेडी सक्सेस हासिल गरेर आइसक्नु भएको थियो फिल्म प्रिमियरमा डराउने त कुरै भएन हैन त्यो डर कस्तो थियो के थियो त्यहाँ त्यसको चाहिँ यस्तो भयो थिएटरमा रिलिज गरे जस्तो प्रिमियर गरे जस्तो एक दिनमै रिजल्ट आउँछ या अब यति दिन बाँकी छ भन्ने नभएर डर रहेन कि पर्सि रिजल्ट आउँछ भन्ने भयो भए डर हुन्छ फिल्म सबमिट गर्यो 1.5-2 महिनाको बिचमा कुनै पनि दिन इमेल आइदिन सक्छ त्यो सुरुमा अलिअलि भएको डर पनि बिस्तारै हप्ता दिन 10 दिनपछि बिर्सेर पनि जान्छ तर अफकोर्स अलिअलि त्यो मनमा त आशा अफकोर्स भयो हुन्छ होला अरू प्लान बी पनि आउँछ यो फेस्टिभलमा भएन भने कहाँ जाने होला त्यसले नै बढी प्लान बी सी बनाउनतिर लाग्छ निशलजी कतिको डर हुन्छ ह्याप्पीनेस एक्साइटमेन्ट फिल्म रिलिजको अगाडि र फिल्म प्रिमियरको अगाडि जब हामी क्रिटिक्सहरुलाई फिल्म देखाउँछौं प्रिमियरमा त मलाई खासै उयो लाग्दैन मेरो कुनै पनि फिल्मको प्रिमियर भएको छैन एउटा कबड्डी एज अ प्रोड्युसर एक्टर भएको कबड्डीको चाहिँ हामीले प्रिमियर गरेका थियौँ हैन त्योभन्दा बाहेक अरू डाइरेक्सन गरेको फिल्म कुनै पनि प्रिमियर भएको छैन मेरो हैन अनि मेरो प्रिमियर भनेकै म थिएटरमा जान्छु के रिलिज भएको दिन कता कता सुटुक्क छिरेर त्यहाँभित्र गएर चाहिँ हाउ आर पिपल रेस्पोन्डिङ टु वाट वी क्रिएटेड भनेर बस्छु हैन त्यहाँ लाग्छ कि मान्छेले इन्जोय गर्छ कि गर्दैन अनि त्यो चाहिँ मेरो लागि हुन्छ नि इम्पोर्टेन्ट म एकदम एक्साइटेड हुन्छु त्यतिखेर चाहिँ हुन्छ नि लाज पनि बेसी एकदम बेसी लागिरहेको हुन्छ किनभने आफूले बनाएको सिनेमा आफू कुनामा बसेर हेरिरहेको छु हाँस्नु नपर्ने सिनमा हाँस्दियो भने के होला भन्ने डर हुन्छ आफूलाई हैन अनि फिलहरु त्यस्तो लागिरहेको हुन्छ कि लाइक हुन्छ नि हेभ आई मेड मैले सिली मिस्टेक्सहरु त केही गरिन भन्ने किसिमको त्यो एक किसिमको डर हुन्छ तर त्योभन्दा बेसी चाहिँ मैले दिन खोजेको चिज चाहिँ रिसिभ भइरहेको छ कि छैन मोस्टली हैन 100% रिसिभ हुन्छ भन्ने भन्दा पनि धेरैले चाहिँ रिसिभ गरिरहनु भएको छ कि छैन मैले दिएको चिज भन्ने कुरा लिएर चाहिँ आफै मक्क परेर मुसुमुसु हाँस्छु अनि सुटुक्क निक्लिन्छु कतिले आउनुहुन्छ भेट्नुहुन्छ अनि कुराहरू गर्नुहुन्छ हैन आई शेयर अ स्माइल विथ देम रमाइलो लाग्छ त्यतिखेर मलाई हैन अनि प्रिमियर्सहरुमा चाहिँ आई डोन्ट नो हाम्रो प्रिमियरहरुमा चाहिँ इट्स एभ्री कुनै पनि कमेन्ट पत्याउनै मन लाग्दैन के बिकज म आफै पनि आजकल प्रिमियर्सहरुमा गइरहेको छैन किन भन्दाखेरि त्यहाँ जाउँ मेकर्सहरुले चाहिँ बोलाउनु भएको हुन्छ एउटा रेस्पेक्ट दिएर अनि आउनुस् हेर्नुस् हाम्रो कस्तो लाग्यो फिल्म भनेर राम्रो लाग्दाखेरि राम्रो भनिन्छ नराम्रो लाग्दाखेरि नराम्रो भन्नै सकिँदैन अनि द्याट्स वान भेरी नराम्रो लागेको चिज अनि उसको उसले बोलाएको उसले गेस्ट भनेर बोलाएको ठाउँमा गएर फिल्म नराम्रो लागेको कसरी भनिदिनु अनि यतिकै राम्रो आफूलाई नराम्रो लागेको फिल्म पनि राम्रो लाग्यो भनेर भनिदिनलाई चाहिँ
सकिँदै सकिँदैन मलाई, म चाहिँ सक्दैन क्या। त्यही भएर पहिला पहिला चाहिँ भाग्थेँ म, आजकल जानै छोड्दैछु। प्रदीपजी कस्तो हुन्छ एउटा डिरेक्टरलाई है एक दिन अगाडि फिल्म रिलिजको? मलाई चाहिँ फर्स्ट फिल्मको प्रिमियर चाहिँ हामीले गर्दाखेरि चाहिँ पहिलो फिल्ममा त मलाई केही डरै भएन कि यस्तो धेरै रिलिज डेट अब क्यालकुलेसन गर्नै सक्दैन कि सुटिङ गर्न कति लाग्छ, पोस्टमा काम गर्न कति लाग्छ र होइन अब रिलिज गर्न पब्लिसिटी कति टाइम लाग्छ भन्ने त्यो अन्दाज भएन। अनि त्यसपछि रिलिज डेट अगाडि नै तोकियो फ्लोरमा जाँदाखेरि काम यति धेरै दसैँ र तिहार बिचमा पर्दियो। असारको 5 गतेबाट सुटिङ गरेको, कार्तिकको 26 गते फिल्म रिलिज थियो। यस्तो दौडधुप भयो कि त्यो फिल्म निक्लेला कि ननिक्लेला भन्ने मात्रै टेन्सन भयो कि फिल्मलाई कस्तो प्रतिक्रिया आउला, के होला, कसो होला भन्ने डर त छँदै भएन कि। अनि त्यसपछि यता हामी डिसिएनमा चाहिँ फाइल रिभ्यू गरिरहेको थियौँ, बुधबार प्रिमियर थियो। त्यहाँबाट इनकोड पनि नभएको फाइल डाइरेक्ट ओपन डिसिपीबाट देखाएको काम नसकिएर के। भनेपछि फिल्म निक्लिएर त्यहाँ हेर्न पाएला कि नपाएला भन्ने मात्रै टेन्सन थियो। त्यसको रेस्पोन्स कस्तो आउला भन्ने मान्नै परेन त्यसबाट। अनि त्यसपछि बुधबार पछि हलमा छिरिसकेपछि चाहिँ अलिकति मैले जय नेपाल हलको टोइलेटमा लुगा फेरेको, यता पोस्टबाट सिधै गएर एउटा बहिनीले लुगा ल्याइदिएको थियो। अनि त्यसपछि लुगा लाएर अनि प्रिमियरमा म गएको भनेपछि कस्तो कहाँबाट त्यो टेन्सन लिन भ्याउनु भनेपछि त्यो एउटा सहनु परेन त्यसमा। अर्को दोस्रो सिनेमामा जहिले पनि मलाई चाहिँ के लाग्छ भनेदेखि रिलिजको अगाडि पब्लिक सो हुँदाखेरिकोमा चाहिँ के लाग्छ भनेदेखि मलाई सिनेमाले कति व्यापार गर्छ, सिनेमा अर्को थरी मान्छे फरक फरक मान्छेले फरक फरक प्रतिक्रिया के आउँछ त्यो मलाई कहिले पनि लाग्दैन, अहिले पनि लाग्दैन। तर मलाई के लाग्छ भने सिनेमा बनाउँदाखेरि यो मान्छेको इमान्दारिता देखेको छैन। मैले भन्ने जहिले पनि इमान्दारिता चाहिँ झल्क्यो भने पनि सिनेमाले व्यापार राम्रो गरोस् कि नराम्रो गरोस् अरूले के भन्छन् मलाई कहिले पनि लाग्दैन। तर आफू जेन्युन भएको एउटा फिल्म मेकरको हिसाबले चाहिँ म चाहिँ इमान्दार भएर काम गरेको छु भन्ने चाहिँ त्यति फिल गरिदिनु हुन्छ कि हुन्न भन्ने लाग्छ। केहीमा त्यो फिल गराइदिनु भएको छ, अब केहीमा गरिदिनु भएन होला होइन, त्यस्तै हो। एउटा मलाई एकदम सोध्न मन लागेको क्वेसन के, यो राम्रो सिनेमा बनायो भने पनि सबैभन्दा तारिफ डिरेक्टरले नै पाउँछ होइन, नराम्रो सिनेमा बनायो भने पनि सबैभन्दा गाली निर्देशकले नै पाउँछ होइन। यो जुन एक्सट्रिम अप्रिसिएसन र एक्सट्रिम क्रिटिसिजम हुन्छ नि एउटा निर्देशकलाई कसरी ह्यान्डल गर्ने? एउटा व्यक्ति पनि हो नि त एउटा निर्देशक, मन पर्यो भने अति नै अप्रिसिएट गर्ने अनि मन परेन भने अति नै गाली गर्ने, सबैभन्दा गाली खाने पनि निर्देशक नै हो होइन निश्चलजी? एकदम मैले दुइटै देखाएको छु। त्यही भएर उयो हुन्छ क्या, सक्सेसफुल हुँदाखेरि पनि हुन्छ नि आफूले आफूलाई त्यति नै खुसी राखिरहने होइन। अनि आफूले सोचे अनुरूप सक्सेसफुल नहुँदाखेरि पनि आफूले आफूलाई त्यही लेभलमा राखिरहने। किनभने डिसपोइन्ट हुन्छ, किनभने आफ्नो काम देखेर आफू पनि डिसपोइन्ट हुन्छ। म आफै पनि भएको छु मेरो कामलाई देखेर होइन। तर अरूहरू झन् धेरै हुन्छ जसले चाहिँ बेसी एक्सपेक्टेसनहरू राख्नु भएको हुन्छ होइन, यसले अलिक खतरै चिज गर्छ भनेर एक्सपेक्ट गर्नु भएको हुन्छ र उहाँहरूको लेभलसम्म पुग्न नसक्दाखेरि उहाँहरूलाई दुःख लाग्छ र त्यो दुःखहरू चाहिँ उहाँहरूले एकदम धेरै आक्रोशित भएर पनि पोख्नुहुन्छ त्यहाँनिर होइन। अनि त्यो गर्दाखेरि चाहिँ काम हुनुपर्छ जस्तो लाग्छ क्या। अनि म पहिलो फिल्ममा पनि त्यति धेरै हुन्छ नि सक्सेसफुल भयो यो भयो त्यो भयो भनेर त्यो एक्साइटेड यहाँमा भन्दाखेरि पनि मैले त फिल्म बनाएँ नि यार, रिलिज भयो नि, मान्छेलाई मन पनि पर्यो नि भनेर म त्यतिमै चित्त बुझाएर बसिरहेको थिएँ होइन। त्यो अरू सक्सेस भन्ने कुरा चाहिँ त्यसलाई त्यति धेरै ठुलो रूपमा बेसी ओभर एक्साइटेड पनि भएन। अनि पछि लुट 2 को त्यस्तो राम्रो फिडब्याक नआउँदाखेरि पनि हुन्छ नि मैले त्यसलाई पनि त्यति धेरै चाहिँ उत्यो गरिनँ कि। किनभने हो म आई फेल्ड इन सम पोइन्ट्स, आफैलाई थाहा थियो कि म कति ठाउँमा फेल भएँ, यसको के कुराले फेल भएँ भनेर थाहा भएको हुनाले चाहिँ आई वाज प्रिपेयर्ड कि यसको गाली पनि खाइन्छ होइन। राम्रो लाग्ने मान्छेहरू जसले चाहिँ राम्रो भन्नुहुन्छ त्यस्तो मान्छेहरू पनि भेटिन्छ, नराम्रो भन्ने मान्छेहरू पनि टन्नै भेटिन्छ होइन। सो यो चाहिँ इट्स अबाउट हाउ यु प्रिपेयर योर सेल्फ र अगाडि यस हुन्छ नि अहिले एउटा गरेको कामले चाहिँ जिन्दगीभरको लागि चाहिँ आफूलाई गाह्रो हुने बाटो आफै बन्न नदिउँ। किनभने यस पछाडि पनि अनेक कामहरू गर्दै जानु छ। अनि त्यो भएकोले चाहिँ त्यो एउटा आफूले आफूलाई चाहिँ हुन्छ नि एउटा त्यो के भन्छ यसो बाहिरबाट सेफ्टी चाहिँ लगाइरहनु पर्ने रहेछ क्या।
मेन्टली भित्रबाट प्रिपेयर गरेर सो द्याट इट डज नट डिस्टर्ब यो इनर बिङ आफूले आफूलाई आफ्नो इनर फिलिङ्स चाहिँ डिस्टर्ब नहोस् कि किनभने हाम्रो यहाँ हुन्छ तारिफ सुन्दाखेरि खुसी लाग्छ गाली सुन्दाखेरि एकदम गाह्रो हुन्छ तर त्यो गाली सुनेको गालीलाई चाहिँ मनमा लिइराखेर त्यही कुरासँग मात्रै रुमल्ली राख्यो भने चाहिँ यु विल नट बी एबल टु थिङ्क प्रपरली त्योभन्दा अगाडि आउने दिनहरूमा सो त्यही भएर अलिकति एउटा इक्विलिब्रियममा राखेर चाहिँ ओके इट इज मेरो इट्स पार्ट अफ माई वर्क होइन पब्लिकली ल्याइसके पछाडि देयर विल बी गुड थिङ्स देयर विल बी ब्याड थिङ्स होइन तर आफू चाहिँ थाहा हुनु पऱ्यो कि आफूले कुन लेभलको काम गरेको भनेर जस्ट आफूले आफूलाई कन्सोल गर्यो भने चाहिँ ह्यान्डल गर्न सकिन्छ यो त्यति ह्यान्डल गर्न नसकिने त होइन गाह्रो चाहिँ हुन्छ तर त्यही हो कि त्यो ब्यारियर राख्नुपर्छ क्या आफूलाई सो इट सो द्याट इट डोन्ट लेफ वी डोन्ट के अरे हामीले आफूलाई त्यो कुराहरूले चाहिँ आफूलाई एफेक्ट गर्न चाहिँ दिनु भएन मिन्जी हुन त त्यति धेरै गाली खानु भएको छ जस्तो लाग्दैन मलाई अहिलेसम्म बनाउनु भएको फिल्महरुमा जम्मा त एउटा कोही कोहीले त्यसमा पनि गाली गर्नुभयो ठिकै छ अब त्यही निश्चयले भने जस्तो त्यो तारिफ पाउनलाई डिजर्भ गर्छ भने गाली पनि डिजर्भ गर्नलाई प्रिपेयर हुनु पर्यो मेन्टली अनि अर्को मेरो केसमा चाहिँ म कहीँ देखै पर्दैन म घुलमिलै गर्दिनँ मान्छेहरूसँग त्यही भएर गालीले पनि मात्याउँदैन अनि गालीले पनि म कहाँ त्यति छिटो आइपुग्दैन ताली पनि त्यति छिटो आइपुग्दैन अनि त्यो बिचैमा हराइ पनि जान्छ म खासै यो फिल्मको हार्डली म नेपालमा एउटा दुईवटा फिल्मको प्रिमियरमा मात्रै भयो एक त बोलाउँदैनन् मलाई बोलाए पनि जाँदिनँ अनि लामो ग्यापमा बाहिरै बस्छु कि फिल्म फर्टर्निटीबाट त फिल्म चाहिँ हेरिरहेको हुन्छु टिम त्यो फिल्म इन्डस्ट्री या पब्लिक या फेसबुक भरेको अब म भर्खर त 6-7 दिन त भयो फेसबुकमा आएको फेरि त्यो सबै चिज म आफै पनि मेन्टली प्रिपेयर छु कि निश्चयले भने जस्तो अब धेरै तारिफ गर्ने बेला चाहिँ आफू सम्हालिनु पर्यो ताकि पछि गाली खानलाई पनि गाली खाँदा पीडा नहोस् त्यो एउटा भयो अनि मेरो केसमा चाहिँ पर्सनली मैले बनाउने फिल्ममा घाटा लाग्ने खेर जाने के पनि छैन कि अनि डरै नभएपछि प्रड्युसर डुब्ला कि कसको पैसा जाला कि फिल्म चल्छ कि चल्दैन त्यो डर रिस्क फ्याक्टर कम भएपछि धेरै चिन्ता पनि त्यसले मेटाइदिँदो रहेछ एउटा भयो सेकेन्ड चाहिँ म आफै पनि अलिक परै बस्छु कि मिडियाको मान्छे फिल्मको इन्डस्ट्रीको मान्छे या नर्मल अडियन्सबाट अनि त्यो ताली गरेको पनि खासै थाहा पाइँदैन कि अनि त्यो थाहा नपाएपछि गाली गरे त झन् थाहै पाइँदैन जस्तो यसैमा म मिन्जीलाई एड गर्न चाहन्छु मिन्जी धेरै ध्यान गर्नुहुन्छ हैन कति घण्टा ध्यानमा बिताउनुहुन्छ यो ध्यानले पनि यो भनौँ न यो एकदम हम्बल हुनलाई या यो सक्सेस एकदम हेडमा नजरोस् टाउकोमा नजरोस् भन्नलाई यो मेडिटेसन यो सबैहरुले हेल्प गर्छ गरेको छ तपाईलाई त्यही कारणले त थाहा छैन त्यही कारण त थाहा छैन त्यसले मलाई बाहिरी दुनियाँबाट पर राखिदिन्छ त्यही नै भइहाल्यो नि फाइदा त धेरै घुलमिल हुनबाट जोगाइदिन्छ कमसेकम अब अफकोर्स तपाईँले भने जस्तो मेडिटेसन त अब एउटा मात्र होइन अरू कति त्यो फाइदा त होला होइन तर मुख्य कुरा चाहिँ मलाई आफ्नै इन्टरनल जर्नीमा आइसोलेटेड बनाइदिन्छ विच इज भेरी गुड त्यो यो तपाईँले अहिले जे कुरा सोध्दै हुनुहुन्छ नि त्यसको सन्दर्भमा आइसोलेटेड भएपछि यो सबै चिजहरू मात्ने मौका पनि पाइँदैन कि अनि नमातिएपछि पछि गाली खानलाई त्यति गाह्रो हुँदो रहेछ मैले पनि खास गाली तपाईँले अघि भन्नुभयो मैले धेरै नै गाली खाएको छु अब मैले भोल्युममा निश्चल कुनै गाली याद छ प्रदीपजीको जति गाली खाइन होला सबै किनभने उहाँले धेरै फिल्म बनाउनु भएको छ ताली पनि धेरै खानुभयो गाली पनि मभन्दा भोल्युममा बढी खानुभयो होला तर मैले कमै मान्छेबाट खाए पनि चर्को गाली चाहिँ खान्छु कि कुनै गाली याद छ धेरै छ नि यस्तो हावा डकुमेन्ट्री बनाउने भन्ने गाली त न कोही एक्टर छ न केही छ हावा डकुमेन्ट्री बनाउने त्यो गाली खान्छु अनि मलाई मेरो भाइले पहिला मैले फेसबुक बन्द गर्न अगाडि उसले चलाउँथ्यो केही टाइम अनि उसले भन्थ्यो कि त्यहाँ अनि युट्युबमा ट्रेलरको तल कमेन्ट्सहरू सबैमा खालि फिल्म कहिले युट्युबमा राख्छ भनेर मात्रै गाली गर्छ अरे
मैले त धेरै खान्छ नि, भोल्युममा कम खायो भने सबभन्दा चर्को र तुच्छ गाली त मैले खान्छु। प्रदीपजी होइन अब यो मासमा जाने चिज तपाईँ बनाउँदै हुनुहुन्छ भने गाली र तालीको त एकदमै सदैव स्वागतको लागि तम तयार भएर बस्नुपर्छ। तपाईँ एकजना दुईजना घरमै बनाएको तरकारी अचार भनौँ न त 5जनाको 5वटा मत आउँछ भनेपछि अलिकति पिरो हाल्यो हुन्थ्यो, अलिकति नुन कम भयो, अलिकति अमिलो भयो हुन्थ्यो भन्ने जस्ता कुरा हुन्छ भनेपछि तपाईँ लाखौँ मान्छेहरूको बिचमा जाने चिज बनाउँदै हुनुहुन्छ र तपाईँलाई आएको प्रशंसाले तपाईँ मात्तिने र आएको गालीले तपाईँ आत्तिने भयो भने त तपाईँले यो फिल्ड नै छोडे हुन्छ जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने जहिले पनि गाली त्यो मान्छेलाई गरिन्छ जोबाट भरोसा हुन्छ कि भरोसा जब निराशामा परिणत हुन्छ गाली खाइन्छ कि होइन। भगवान्लाई त मान्छेले गाली गर्छ भने हामी त के हो भनेको मतलब तपाईँले आफूलाई मेन्टली स्टेबल चाहिँ कसरी राख्नुहुन्छ? एकदमै बढी तारिफ सुन्दाखेरि, एकदमै बढी गाली सुन्दाखेरि? मलाई गाली सुनेको एकदमै धेरै मनपर्छ। एकदमै मैले भने नि मलाई प्रशंसा गरेर चाहिँ एकदम त्यो लाभ लाग्छ कि मलाई कसैले एकदम खतरा त यस्तो उस्तो भन्यो भने त्यो सुन्न नपरे हुन्थ्यो, त्यो कसरी खुसी हुने कि मलाई त्यो देखाउनै आउँदैन कि यस्तो अप्ठ्यारो थियो साँच्ची नै भने। यस्तो तपाईँले त खतरा गरे है, तपाईँ त यस्तोमा पनि कस्तो राम्रो देखेको थियो भन्यो भने खुसी हुने कि दुखी हुने कि पुग्ने कि नपुग्ने कि त्यो एक्सप्रेसनै थाहा छैन कि। जस्तो म तपाईँलाई एउटा म साँच्ची नै भन्यो भने जस्तो जात्रा फिल्ममा जुन त्यो बिपिनले त्यो बाल्टी खोज्ने सिन छ कि त्यो मैले एउटा त्यो डोरी राखेको थिएँ नि सम्पू कहाँ छ भन्ने त्यो एउटा सिन छ क्या। अनि तिमी फेरि अब तिमी लुट्न पनि जान लाग्यो भन्ने त्यो एउटा सिक्वेन्स छ। अनि त्यो वर्षाले चाहिँ अनि म पुलिसलाई के अरे म एकछिन भनेर जाँदाखेरि पुलिसलाई खबर नगर है म बुझाउँछु म अब राम्रो हुन्छु भनेर आउँदाखेरि साँच्चीकै वर्षा पनि उसकै फेभरमा भएर अँगालो मारेर चिज खाइदिन्छ कि। मलाई त्यहाँनिर त्यो अब त्यो बिपिनजीको चाहिँ मैले एक्सप्रेसन जान्दै जानिनँ क्या भिजुअली कस्तो आउँछ भनेर। त्यो साँच्चीकै नसोचेको चिज चाहिँ त्यो वर्षाले पनि स्वीकार्छ क्या। उसले डराइरहेको थियो पुलिसलाई खबर गर्छ के गर्छ कि भन्दाखेरि म तिम्रै पक्षमा छु है, पैसा भएपछि म तिम्रै पक्षमा छु भन्दाखेरि खाएको थियो। त्यसपछि बिपिनजीको एक्सप्रेसन कस्तो आउँछ भनेर नसोचेर मैले त्यो सर्टै नराखेँ कि खिच्दिनँ। मलाई थाहै भएन कि त्यहाँ कस्तो खालको एक्सप्रेसन हुनुपर्छ भन्ने पनि थाहा भएन। साँच्चीकै म पर्सनल्ली पनि त्यस्तै छु कि कसैले सोचेको भन्दा खतरा तारिफ गर्यो भने कस्तो किसिमको एक्सप्रेसन दिने भन्ने नै थाहा छैन कि। त्यो भएर म जहिले पनि म गाली गर्ने मान्छेलाई चाहिँ सदैव स्वागत गर्छु कि तपाईँले यस्तो गर्नुभयो, यो राम्रो भएन, यस्तो गरे मान्छे यस्तो भएन भन्यो भने चाहिँ मलाई जहिले खुसी लाग्छ। यहाँ राम्रो गरेको दाइ यस्तो भन्यो भने केही दालमै कुछ काला है अथवा केही लिनुपर्ने छ कि त्यो मान्छेले मसँग अथवा केही भइरहेछ कि भन्ने त्यो डर लागिरहेको छ कि मलाई त्यस्तो मान्छे भएको थियो। अनि म चाहिँ जतिसक्दो एउटा छ नि मलाई एकदम सोध्न मन लागेको क्वेसन, तपाईँहरू एज अ डिरेक्टर्स है, एक्टर्सहरूले कलाकारहरूले तपाईँले चाहेको जस्तो अभिनय गरिदिएन होइन, स्पेसली यो चाहिँ अलिकति चर्चित कलाकारहरू भने चाहिँ कसरी त्यो एक्टिङ गराउनुहुन्छ उहाँहरूलाई? के टेक्निक छ कि डिरेक्टर एज अ डिरेक्टर त्यो कलाकारहरूलाई त्यो राइट बटन थिच्ने टेक्निक के छ? जस्तो निश्चलजीको पनि फिल्म होइन जहिले पनि कलाकारहरूको अभिनयले चिनिन्छ, डिरेक्टरले के बटन थिच्छ निश्चलजी, के टेक्निक छ? अब डाइरेक्टरले त कुनै पनि बटन थिच्दैन, एउटा मात्र बटन हुन्छ त्यो क्यामेराको अन गर्ने बटन, त्यो पनि क्यामेराम्यानले थिच्छ। सब यो अगाडि हुन्छ नि यसले। त्यही भएर यो प्रि प्रोडक्सन हामी भन्छौँ नि, चाहे त्यो एक दिनको मात्र किन नहोस् होइन, त्यो भनेको पूर्व तयारी हो। कसले के गर्न लागिरहेको छ भन्ने कुराहरू थाहा पनि, किन सेटमा गइसकेर त्यही इन्स्टेन्टली गर्दाखेरि के आउँछ कसैलाई पनि थाहा हुँदैन होइन। अनि एउटा एक्टरले चाहिँ पूर्व तयारी किन गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा सिनको लागि मात्र नभएर उसले पुरै फिल्ममा के काम कसरी गर्दाखेरि बेटर हुन्छ भनेर आफूलाई प्रिपेयर गर्ने समय हुन्छ। हो त्यो कुरा चाहिँ कुराकानीबाट मात्र पनि हुनसक्छ। कुनै पनि एक्टरले चाहिँ हुन्छ नि म यस्तो गर्छु भनेर उसले फिजिकली पर्फर्म गरेर देखाउनु पर्दैन। तर हामी कुराकानी गरेर बस्छौँ नि जब त्यहाँनिर यो क्यारेक्टर कस्तो हो, उसले कसरी बोल्छ होला होइन, उसको एकदम देखिने रेगुलर हावभावहरू कस्तो होला भन्ने कुराकानीहरू गर्छौँ र
मेन्टल्ली चाहिँ यो मान्छे कुन स्टेटमा छ र यसको स्टोरीसँगै प्रोग्रेसनमा ऊ कसरी अगाडि बढेर चाहिँ के कुराहरू चेन्ज भएर जान्छ भन्ने कुराहरू चाहिँ वेन वी कनेक्ट टु द्याट त्यो भइसके पछाडि चाहिँ सेटमा गएर गर्दाखेरि चाहिँ त्यस्तो खासै प्रब्लम हुँदैन। अलिकति कहिलेकाहीँ चाहिँ एउटा प्रब्लम फेस गर्ने भनेको त्यो लहलैमा गर्दा गर्दै हुन्छ नि, किनभने एक्टर पनि त्यहाँनिर पर्फर्म गरिरहँदाखेरि पर्फर्म गर्दा गर्दै एकदम कहिलेकाहीँ एक्जाजरेट भएर गइदिन्छ हैन, अनि ओभर द टप गइदिन्छ। अनि कहिले चाहिँ त्यो प्रपर जोनमा या त्यो क्यारेक्टरको इन्टेन्सिटी फिल गर्न नसक्दाखेरि चाहिँ चाहिएको इन्टेन्सिटी नै आइरह हुँदैन। त्यस्तो बेला मात्र हामीले हुन्छ नि एक्टर्सहरूलाई चाहिँ आई थिङ्क यो चिज अलिकति बेसी भयो, यो चिज अलिकति कम भयो भनेर मैले चाहिँ भन्ने गरेको छु। नत्र आई टोटली डिपेन्ड अन द एक्टर्स होइन। अनि कि उहाँहरूले आई विल टेल एउटा गाइडलाइन्स त अलरेडी नै स्क्रिप्टमै लेखिएको हुन्छ र स्क्रिप्ट लेखिनु पछाडिको माइन्ड सेट चाहिँ आफूले एक्सप्लेन गरिसकेका हुन्छ होइन। अनि अब मैले भनिसकेको यो माइन्ड सेट यो हो है, दिस इज द मेन्टालिटी अफ दिस क्यारेक्टर भनेर यो कुराहरू एक्सप्लेन गरिसके पछाडि उहाँहरूले त्यो चिज चाहिँ बुझेर आफ्नो तरिकाले आफ्नो कुराहरू थपेर केही चिज घटाएर चाहिँ देन दे पर्फर्म। अनि त्यो पर्फर्मेन्स दिँदाखेरि चाहिँ आफू मैले सोचेको कुरा हेज इट बिन त्यो मैले मार्क एउटा हुन्छ नि, मलाई ए चाहियो होइन, मलाई एदेखि सीसम्म राखेको छु भने एबिसी मध्ये चाहिँ यति बिचमा बसेर गर्नु पर्यो भनेर चाहिँ एन्ड इफ इट लुक्स गुड आई से ओके होइन। त्यो हिसाबले काम गर्छु म काम गर्दाखेरि। र कहिलेकाहीँ चाहिँ अलिकति बाहिर गइदिँदाखेरि गएर खुसुक्क गएर भनिन्छ त्यहाँनिर यो चाहिँ अलिकति माथि नै गयो क्या भनेर कहिलेकाहीँ पुगेन त भनेर भन्यो होइन। अनि त्यति भनेपछि अहिलेसम्मको एक्टरहरूले बुझ्नुहुन्छ र हुन्छ नि भेरिएसन अलिकति कोसिसहरू गरिरहनु भएको छ। सो त्यस्तो धेरै प्रब्लमहरू चाहिँ फेस गरेको छैन मैले। र यसमा म एड अन गर्छु है, एउटा एक्टर डिरेक्टरको सम्बन्ध एकदमै राम्रो हुनुपर्छ होइन। कस्तो रिलेसन हुनुपर्छ, एउटा डिरेक्टरले चाहिँ कसरी एक्टरसँग के गर्नुपर्छ त, त्यो कस्तो रिलेसन मेन्टेन गर्नुपर्छ, त्यो के हुनुपर्छ? रिलेसन त प्रोफेसनल नै हुनुपर्छ होइन। एन एक्टर इज एन एक्टर, अ डिरेक्टर इज अ डिरेक्टर होइन। ही हेज टु बी द वान हु विल बी ब्रिङिङ आउट वाट ही वान्ट्स फ्रम हिज एक्टर्स होइन। एक्टरको थ्रुबाटै निकाल्ने हो, किनभने डाइरेक्टरले पर्फर्म गरेर चाहिँ यस्तो गर भनेर देखाएर अर्कोले गर्ने भन्दाखेरि त्यस्तो एक्ज्याक्ट हुँदै पनि हुँदैन त्यो होइन। त्यो चिज चाहिँ मेबी कुनै ठाउँमा राइट होला तर धेरै जस्तो ठाउँमा राइट नहुनु पनि सक्छ। सो इट्स टोटली अप टु द एक्टर वाट ही डज। अनि त्यो अन्डरस्ट्यान्डिङको लेभल चाहिँ म्युचुअल हुन्छ नि, एक्टर र डिरेक्टरकै हुनुपर्छ। तर त्यो बुझाएको छ भने चाहिँ एक अर्काको कामको लागि चाहिँ म्युचुअल रेस्पेक्ट हुनैपर्छ त्यहाँनिर वेन। किनभने कति कुराहरू चाहिँ एउटा एक्टरले सोचिरहेको पर्सपेक्टिभबाट र ऊ आफ्नो इन पर्सन जस्तो छ नि, उसलाई मन नपर्ने चिज मैले गराउन लाएँ भने चाहिँ विल ही बी एबल टु डु इट कम्फर्टेबली अर नट होइन। हुन्छ नि रक्सी खाँदै नखाने मान्छेलाई मैले रक्सी खाने सिन गराउन लागिरहेको छु भने त्यो चिज चाहिँ जेन्युनली कसरी निकाल्ने बाहिर, ही मे नट लाइक इट होइन। त्यो चिज मैले एक्सप्लेन गर्न सक्नु पर्यो र एकअर्काको अन्डरस्ट्यान्डिङको बिचमा बसिसक्दाखेरि चाहिँ आई थिङ्क त्यो कम्फर्ट जोन क्रिएट गरिसके पछाडि चाहिँ एउटा लाइन भेटिन्छ जुनमा चाहिँ काम गर्न सकिन्छ जस्तो लाग्छ क्या। अनि त्यो म्युचुअल रेस्पेक्ट चाहिँ दिनुपर्छ कि लाइक म एज अ डिरेक्टरले पनि यो एक्टरले गर्न सकेन भनेर अन्डर एस्टिमेट गर्ने होइन होइन। र उहाँ एक्टर्सहरूले पनि डिरेक्टरले त चाहिने भन्दा बेसी खोज्यो भन्ने किसिमले यो हुन थाल्यो भने चाहिँ त्यो ठ्याक्क सोचेको चिज चाहिँ आउँछ जस्तो लाग्दैन मलाई। बिकज यु आर रियली नट ट्रस्टिङ इच अदर। त्यहाँभन्दा अगाडि त राम्रो काम त निक्लिँदैन होला। मिन्जी सुनौ न एक्सपिरियन्स एक्टर्सहरूसँग आफूले, अझ तपाईँले त झन् बच्चाहरूसँग गर्नु पर्यो होइन, आफूले चाहेको एक्टिङ चाहिँ ननिस्किँदाखेरि कसरी के डिरेक्टरले के फर्मुला अप्लाई गर्छ एक्टर्सहरूलाई? मैले कालोपथीमा बच्चाहरूसँग काम गर्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ प्री प्रोडक्सनको त्यो 6 महिना मैले उनीहरूलाई एउटा डायरी बनाएको थिएँ आफ्नो। यो सिनमा मैले के गरेँ भने उसको सर्कमस्टान्सेस त्यो जोनमा आइपुग्छ ताकि उसले आफै गरोस्। मैले सिकाएर यो गर भनेर कपी गर्न सक्ने पनि थिएन। उनीहरू म्याथड एक्टर पनि अफकोर्स भएन, बच्चाहरू थियो। फर इक्जाम्पल यो सिनमा यिनीहरू मानव झगडा गर्नुपर्ने छ भने मेरो अल्टिमेट एफोर्ट के हुन्थ्यो भने सेटमा उसलाई के गर्यो भने झगडा गर्न तयार हुन्छ त्यो सेटअप मात्र गरिदिनु पर्थ्यो कि खास गरी मैले। अनि त्यो सबै ट्रिक चाहिँ पहिले लेखेको थिएँ, यो सिनमा यसरी यसरी यसरी। अनि
कुनै कुनै सिन चाहिँ मैले प्री प्रोडक्सनमा डिजाइन गरे जस्तो मेथडले काम गरेन। यो सिनमा ऊ रिसाउनु पर्ने छ, यो बच्चा साँच्चीकै रियल लाइफमा के गरे रिसाउँछ। प्रोफेसनल एक्टरको कुरामा यो मेथड काम लाग्दैन पनि। अनि त्यो बच्चाहरूसँगको केसमा चाहिँ उनीहरूलाई म नोट डाउन गरेको थिएँ, ओके यो मान्छे यो बच्चा के गरे भने रिसाउँछ, अनि उसलाई रिस उठाउनलाई मद्दत गर्ने कुराहरू प्री प्रोडक्सनको बेला मैले उसलाई वाच आउट गरेर मेरो टिमको साथीहरूलाई सोधेर सबै डायरीमा लेख्थेँ कि। अनि त्यो सिन गर्नुपर्ने बेला गर्थेँ एउटा। अनि सेकेन्ड चाहिँ मलाई मेरो सेटमा टिममा सबैले एकदम लोभी डाइरेक्टर भन्थ्यो। एक टेक दुई टेक भन्दा म कहिले पनि गर्दिनँ। नर्मली चाहिँ एकदम धेरै रिहर्सल गर्नुपर्छ। त्यो सेलुलाइटमा काम गरे जस्तो डिजिटलमा म क्यामेरै अन गर्दिनँ। अनि त्यसले रिहर्सल गर्दा गर्दा फाइन ट्युनमा नपुगिसकेसम्म क्यामेरै अन गर्दिनँ। सेकेन्ड अनि त्यही कालोपोथीको केसमा बच्चाहरूसँग एउटा एक्सपिरियन्स कस्तो भएको थियो भने त्यो चाहिँ मेरो एकदमै अल्टिमेट ट्रायल मेथड चाहिँ त्यो भएको थियो कि मैले जस्तै गरे पनि उसलाई ऊ के गर्दा रुन्छ, के भन्यो भने रुन्छ, त्यो माहौल बनाउन यति एफर्ट लगाउँदा पनि 4 टेक 5 टेक गइसक्यो, हुँदैन। मान्छेहरू ब्लक गरिरहेको थियो आउटडोर बाटोमा, त्यो एकैचोटि खच्चर आउनुपर्ने, अनि धेरै चिजहरू थियो। गाउँको मान्छेहरू पास हुनुपर्ने, त्यो टाइमिङ मिलिरहेको थिएन। किनभने मेन एक्टर चाहिँ रोएकै एकदम फेक थियो कि, रुनै सकिरहेको थिएन। अनि ऊ के गरेर नै रुन्छ भनेर डाइरेक्सन डिपार्टमेन्टको सबै टिम बसेर हामीले पुरानो लेखेको डायरी पल्टायो। त्यो कुनै पनि फर्मुलाले काम गरेन। अनि मैले चाहिँ सबै टिमलाई सुटिङको क्रुलाई बाहिर पठाएँ, 6-7 जना मात्र थियौँ। अनि सबैलाई मैले क्यामेरा अन गरेर स्ट्यान्ड बाई बस भने त्यो एक्टरलाई सिकाउन जाँदा एक झापड हानेर म फ्रेम बाहिर गएँ। यस्तो सक भयो कि मैले फर्स्ट टाइम पिटेको देखेर। अनि त्यो उसको फेसमा आउनुपर्ने एक्ज्याक्ट जे हामी खोजिरहेको थियो त्यो आउने बित्तिकै रोल भइरहेको थियो, उसलाई पनि थाहा थिएन। त्यसपछि उसको एक्सप्रेसन्स अनि रुन थाल्यो। सक्यो चाहिँ ल मलाई चाहिएको यति हो, सरी बाबु मैले पिटेँ, यो मेथडले काम गरेन भने त्यसरी काम गरेको थियो। तर त्यो चाहिँ अफकोर्स आई नो इट्स नट गुड। त्यो सधैँ मेन एक्टर प्रोफेसनल एक्टरहरूलाई त्यो मेथडले काम नगर्ला, त्यसरी कुद्न चाला र होइन हेरेसमेन्ट पनि होला, त्यसरी काम गर्दैन। तर आई थिङ्क इट्स त्यो डिपेन्ड्स अन विथ होम यु आर वर्किङ अन, कस्तो खालको पर्सनालिटी छ, कस्तो एजको एक्टरहरू छ, अनि कतिको प्रोफेसनल छ, कतिको ट्रेन एक्टर हो, त्यो धेरैले फरक पार्छ होला। तर मेरो केसमा इन जेनरल चाहिँ मैले कुन सिनमा यसलाई के गरेँ भने हुन्छ भने म पहिले प्री प्रोडक्सनको बेलामा चाहिँ डायरी बनाउँछु। त्यही भएर मैले सेटमा मलाई यो पनि ब्लेम लाउँछ होला आई गेस। मैले त ट्रेन एक्टरहरूसँग कामै गरेको छैन, विपिन र बेन्साजी भाइ। मैले 1 इन्च पनि दायाँ बायाँ गर्नै दिँदैन। उनीहरू कति फ्रिली काम गरिरहेको हुन्छ होला होइन। त्यो पनि नराम्रो होइन, स्पोन्टेनियस स्पटमा आउने त्यो मेथड पनि स्टोरी, क्यारेक्टर, एक्टर्स डिपेन्ड्स अन सो मेनी थिङ्स। तर मेरो एउटा मात्रै फिल्म बनाएको एक्सपिरियन्सको आधारमा लेफ्टबाट राइट टर्न लिनुपर्ने छ, आई सिफ्ट यति गर्नुपर्ने छ, त्योभन्दा 10-12 के भन्छ सेन्टिमिटर दायाँ बायाँ भए पनि हुँदैन भन्थ्यो। त्यस्तो प्लान है। प्रदीपजी यहाँको चाहिँ के एक्सपिरियन्स छ? एक्टर्स एक्टरहरूलाई कसरी एक्टिङ गराउनुहुन्छ? मैले जस्तो फ्लोरमा गइसकेपछि, सुटिङमा प्रोडक्सनमा गइसकेपछि चाहिँ मैले सबैभन्दा धेरै माया गर्ने, म एकदमै धेरै नजिक हुने, बरु अरू टेक्निसियनहरूलाई हाई हेलो गर्न बिर्सिन्छु होला। म आर्टिस्टहरूलाई चाहिँ यति राम्रो ट्रिट गर्छु, किनभनेदेखि आर्टिस्ट भनेको जहिले पनि डाइरेक्टरको ऐना हो जस्तो लाग्छ कि। त्यो जुन एउटा कथा भन्ने जुन रिफ्लेक्सन अडियन्समा पुर्याउनु पर्ने त्यो एउटा ऐना हो कि। जब तपाईँ त्यो ऐना नै धमिलो हुन्छ भनेदेखि तपाईँको पिक्चर अडियन्ससँग चाहिँ राम्रो पुग्दैन। यसको मतलब के भने तपाईँ यति क्लियर भइदिनुपर्छ एक्टरको लागि। तपाईँ अब राइटरले आफै स्वयं, म आफै मेरो फिल्ममा त भएको हिसाबले म एज अ राइटर पनि क्लियर हुन्छु, एज अ डिरेक्टर पनि अझ झन् क्लियर हुने भयो होइन।
म सबै कुरा छर्लङ्ग पारिदिन्छु। तर सिनेमा भनेको सबै कुरा सेटमा गइसकेपछि प्रीमा भए जस्तो सबै कुराले साथ दिँदैन कि कहिले के भइदिन्छ कहिले के भइदिन्छ भनेको अनुसारको ठ्याक्क नभइदिँदाखेरि फरक फरक परिस्थितिहरू आउन सक्छ। तर त्यो परिस्थितिमा पनि जहिले पनि एक्टर फ्रेन्डली चाहिँ हुनैपर्छ। डाइरेक्टर टेक्निसियन तपाईँको आज ए रिसायो भनेदेखि भोलि बी ल्याएर पनि काम गराउन सकिन्छ, सी ल्याएर पनि काम गराउन सकिन्छ। तर एक्टर यस्तो हो कि हुन्छ कि तपाईँसँग अप्सनै हुँदैन क्या, त्यो एक्टर रिप्लेस गर्ने यो गर्ने ऊ गर्ने भन्ने चान्सै हुँदैन। यति सजिलो मिन्जीले भने जस्तो मन नपर्ने मान्छेहरूसँगबाट पनि मन पर्ने काम निकाल्नुपर्छ भने जस्तो डाइरेक्टर चाहिँ जहिले पनि एक्टर फ्रेन्डली नै हुनुपर्छ। यति साथ सहयोग मैले त्यो हदसम्म मैले भने नि, वर्षाले त्यो एउटा गर्न नसकेको अवस्थामा मैले सबै टेक्निसियनहरूलाई सेट बाहिर निकालेर क्यामेरा मात्रै रोल गराएर पनि गराएको छु भनेपछि त्यो हदसम्म जानुपर्छ हामीले। अनि अर्को कुरा भनेर चाहिँ कस्तो लाग्छ भने जहिले पनि हामी एक्टर र डिरेक्टरको चाहिँ जहिले पनि हुनुपर्ने चाहिँ कस्तो भने एक्टरहरू जहिले पनि आफ्नो बेस्ट दिन खोज्छ कि हरेक सिनमा चाहिँ हरेक सिनमा देखाउन खोज्छ नि त, आफ्नो करामत देखाउनु पर्यो नि त। तर सबै ठाउँमा त्यो उसले उसको करामत नचाहिने हुनसक्छ क्या। एक्टरले त आफ्नो बेस्ट दिन खोज्छ कि यहाँ पनि म योसम्म जान्छु, यहाँ पनि यो जान्छु। जस्तो सिनेमाको ग्रोथ जुन स्क्रिप्टको ग्रोथ जे अनुसार छ एकदम क्यारेक्टरमा पनि त्यही अनुसारको देखिनु पर्यो, प्रस्तुतिका हिसाबले पनि उसको अभिनय पनि त्यही अनुसार चढ्नु पर्यो क्या। तर अब सबै एक्टरहरू त त्यस्तो बुझ्ने छैन। मैले 4 नम्बर हजुर यसमा चाहिँ म अलिकति के एड गर्न चाहन्छु भने प्रदीपजी तपाईँले शत्रु गतेमा होइन नेपालको बेस्ट एक्टर्सहरू अब स्टार एक्टर्सहरूसँग काम गर्नुभयो, अनि उहाँहरूलाई चाहिँ कसरी भन्ने अब एक्टिङ तपाईँले चित्त बुझेको छैन, अब कसरी भन्ने उहाँहरूलाई कि मलाई एक्टिङ चित्त बुझेको छैन भनेर के ट्रिक युज गर्नुभएको थियो? होइन केही होइन, मलाई त एक्टरलाई जहिले पनि भएन यो भएन यो चाहियो भन्न मलाई कहिले पनि डर भएन। किनभनेदेखि म मदन दाई हरि दाईलाई नै कति टेक खानुहुन्थ्यो दाईहरूले नै होइन, राम्रोको लागि भन्न त गाह्रै भएन नि होइन। तपाईँ क्लियर हुनुपर्छ। जस्तो आर्टिस्टहरूलाई दुःख दिने नाममा यति टेक उति टेक भन्न त पाइएन होइन। तर तपाईँलाई चाहेको चिज तपाईँले खोजेको चिज आएन भने त तपाईँको आफ्नो रिजन सहितको टेक लिन चाहिँ पाइयो क्या। एक्टरले कहिले काहीँ क्वेसन गर्यो भने फेरि किन यो त ठिकै थियो भन्दाखेरि तपाईँसँग त्यसको एन्सर भएन भने त तपाईँ चिप्लिहाल्यो होइन, लिनको लागि मात्रै लिएर त काम भएन। तर साँच्चीकै तपाईँसँग रिजन छ, मैले यो खोजेको ठ्याक्कै यहाँनिर चाहिँ मलाई यो एक्सप्रेसन चाहिने, मलाई यहाँनिर तिम्रो पज चाहिने, यहाँनिर चाहिँ मलाई फ्लो एकदमै सर जानुपर्ने भनेर चाहिँ डेलिभरीको कुरा, एक्सप्रेसनको कुरा, बडी ल्याङ्ग्वेजको कुरा, उहाँ सरले भने जस्तो आँखा कति झिम्काउने कति खोल्ने टर्न कति गर्ने भने तपाईँ क्लियरै हुनुपर्छ क्या। त्यो तपाईँको आर्टिस्ट कहाँ पुगेर टर्न गर्छ, तपाईँको आर्टिस्टले क्यामेरा कसरी क्यामेरासँग चाहिँ कसरी आई कन्ट्याक्ट गर्छ भन्ने सबै कुरामा तपाईँ क्लियर हुनुहुन्छ भने त्यो एक्टरले त जति टेक पनि खान तयार हुन्छ। किन तपाईँसँग कारण हुन्छ नि त, मैले खोजेको त्यो हो तिमीबाट यो आएको छैन भनेपछि ऊ त दिनु पर्यो नि त त्यो होइन। त्यो भएर मलाई कहिले पनि अप्ठ्यारो लाग्दैन आर्टिस्टहरूसँग काम लिनलाई। किनभने मदन दाई हरदाईसँग त्यत्रो वर्ष काम गऱ्यो भनेपछि दाईहरूलाई त हराइराखेको भनेपछि अरू त के हो भने जस्तो भन्न पनि फेरि, किनभने सबै मान्छेको फिल्ममा त समानै हो, तैपनि अर्डर गर्नलाई डर लाग्दैन भनेको मात्रै हो। किनभने एउटा डाइरेक्टर तपाईँ क्लियर आफ्नो भिजनमा क्लियर हुनुहुन्छ भनेदेखि तपाईँले जति टेक लिन पनि छुट छ, तर दुःख दिनको लागि दुःख चाहिँ दिनु भएन। भन्नु न मिन्जी। हजुर, मैले एउटा कुरा भन्न बिर्सेछु। म काम गर्दाखेरि चाहिँ मेरो आफ्नो अब नराम्रो पनि सुन्छ होला होइन, मेरो आफ्नो स्टाइल चाहिँ म एक्टरलाई प्रि प्रोडक्सन सुरु भएको दिनदेखि सुटिङ नसकिँदासम्म घर जान दिँदैन। क्लोज क्याममै बस्नुपर्छ, नो म्याटर्स, त्यो पहिले म कुरा गर्छु। सकेसम्म त आई विस उहाँहरूले फोन पनि युज नगरिदियोस्। विपिनले चाहिँ मान्नु भएको थियो, विपिन काकीले सुटिङ नसकेको भोलिपल्ट मात्र फोन फिर्ता लियो प्रोडक्सन म्यानेजरबाट। सो मेरो होल एक्टर्सहरू सबै क्लोज क्याम्पमा बस्नै पर्छ। आई डोन्ट अलाउ देम टु गो होम, गर्लफ्रेन्ड भेटेर आओस्, एकछिन बोयफ्रेन्ड भेटेर आओस्। अफकोर्स अब फ्यामिलीमा केही प्रब्लम भयो, अब कोही सिरियस केही केस भयो भने द्याट्स डिफ्रेन्ट केस। तर कालोपोथीको एक्सपिरियन्समा हामी 6 महिना काम गर्दा 6 महिना कोही पनि घर गएन। द्याट इज भेरी स्ट्रिक्ट रुल। अब अघि प्रदीपजीले भने जस्तो इनसाइड आइएम त्यो धेरै सफ्ट छु। अफकोर्स आई अलवेज फल इन लभ विथ माई एक्टर्स, नो म्याटर्स देयर किड्स,
गर्ल्स बोय बुढो बच्चा आई लभ देम अ लट तर त्योभन्दा अगाडिको सर्कमस्टान्सेस यस्तो स्ट्रिक्ट बनाउँछ कि म सो मसँग हुन त मैले एउटा मात्रै फिल्म बनाएँ मसँग जसले काम गर्नुभयो सायद एक्टरहरू अलिक मलाई धेरै छुट्छ पनि भन्नुहुन्छ होला आई नो द्याट कसैलाई पनि अब कालोपोथीको एक्सपिरियन्समा बेन्चाजीलाई हामीले यहाँबाट मुगु गादिँदेखि क्रिम लाउन पाइँदैन ऐना हेर्न यो गर्ने के पनि पाउँदैन भनेर लिटरली ब्लकै गरेको थियो कि 5-6 महिना एक दिन पनि तपाईँले मेकअप गर्न पाउँदैन अनि बिपिनको केसमा पनि तिमीले एक दिन जुत्ता लाउन पाउँदैन खाली खुट्टा नै बसेको थियो 6 महिना जति सुटिङ सकेको भोलिपल्ट मात्र मैले भनेको भन्दा उ त फेरि द्याट्स वाइ आई लभ बिपिन कार्की एज एन एक्टर अ लट मैले चाहिँ जति भन्थेँ उसले त्योभन्दा बढी गरिदिन्थ्यो मैले जुत्ता नलाऊ भनेको ऊ त 6 महिना नुहाइदिएन अनि ऊ चाहिँ जहिले बढी गर्ने सो त्यस्तो बेला चाहिँ एज अ डाइरेक्टर एकदम खुसी लाग्छ कि हुन्छ त्यो एक्टरको ट्रेन माइन्डसेट कस्तो भइरहेछ म चाहिँ विटनेस हुन चाहन्छु एज अ डाइरेक्टर मेरो एक्टरको ग्रोथ मेन्टल फिजिकल ग्रोथ यो टाइम पिरियडमा कस्तो भइरहेछ उसले कसरी सोध्छ उसलाई के गर्यो भने कस्तो सिचुएसन क्रिएट गरिदियो भने सेटमा मैले खोजे जस्तो एक्सप्रेसन निकाल्न सक्छ मैले ठ्याक्कै थाहा पाउनलाई त आई हेभ टु स्पेन्ड एटलिस्ट 5 to 6 months विथ माई एक्टर्स के गरे भने यो रिसाउँछ ठ्याक्कै थाहा हुन्छ कि मान्छे अब देखाउनलाई बाहिर जति हँसिलो भए पनि कसैलाई के सुन्ने बित्तिकै रिस उठ्छ आँखामा देख्छ सो त्यो सानो मोमेन्टमहरू पक्रिनलाई त एक्टरको मैले उसँग टाइम स्पेन्ड गर्नु बाहेक अरू केही उपाय छैन कि त यस्तो हुनु पर्यो एकदमै मेथड एक्टर्स वेल ट्रेन एक्टर्स अथवा हामी पनि एकदमै वेल एक्सपिरियन्स डाइरेक्टर वेल रिटन स्क्रिप्ट सबै प्रि प्लान अनि फाइनेन्सियली बजेट वाइज पनि सबै लङ स्टुडियो वाटेभर सबै छ भने त द्याट्स डिफ्रेन्ट केस तर हाम्रो जस्तो लो कीमा बसेर काम गर्नुपर्ने लो बजेट लो रिसोर्सेस टेक्निसियन्स हामी आफै पनि एज अ डाइरेक्टर थोरै मात्र एक्सपिरियन्सले काम चलाउनु पर्दा त त्यो वारियरको स्टाइलले काम गरेन भने स्पेसली मलाई चाहिँ एक्टरहरूसँग त्यो डर लाग्ने कुरा त्यही हो कति मैले टाइम स्पेन्ड गरेर मलाई निश्चलजीलाई एकदम सोध्न मन लागेको क्वेसन कि लुटले होइन एउटा रियलिस्टिक एक्टिङको एउटा नयाँ माइलस्टोन क्रिएट गर्यो हुन त दयाङ राई सौगात मल्ल सबै एकदमै बेस्ट एक्टर्सहरू तर त्यो उहाँहरूको त्यो एक्टिङ निकाल्नलाई जुन चाहिँ अब हिस्ट्री नेपाली हिस्ट्रीमै त्यसले एउटा रेभोल्युसन ल्यायो भनौँ न होइन अब लुट एउटा एक्टिङको हिसाबले पनि रियलिस्टिक एक्टिङलाई भित्रको हिसाबले पनि अब यो जहिले पनि इतिहासले सम्झिरहनेछ त्यसमा निश्चल बस्नेत एज अ डिरेक्टरको कतिको रोल छ कतिको श्रेय लिनुहुन्छ त्यो एक्टिङमा एक्टिङमा निश्चल बस्नेत एज अ डाइरेक्टरको भन्दा पनि निश्चल बस्नेत एज अ राइटरको चाहिँ त्यहाँ बेसी भूमिका छ जस्तो मलाई लाग्छ होइन किनभने त्यो लुटको स्क्रिप्टमा नै लेखिएको थियो त्यसको सायद मिललाई पनि याद छ होला होइन त्यो हरेक क्यारेक्टरको चाहिँ ब्याकग्राउन्ड सुत्दै त्यो स्क्रिप्ट दिएको थियो क्या हामीले एक्टर्सहरूलाई दिँदाखेरि हुन्छ नि उसले के गर्छ होइन ऊ कस्तो कहाँबाट आएको नाम के हो भन्ने कुराहरू त्यो ब्याक स्टोरी नै हरेकको ब्याक स्टोरी मैले लेखेको थिएँ हरेक क्यारेक्टर्सको क्या त्यो ब्याक स्टोरी नै लेखेर नै अनि उहाँहरूलाई दिइसके पछाडि चाहिँ इट वाज अल रिटर्न एभ्रिथिङ वाज रिटर्न कि को कस्तो खालको क्यारेक्टर हो उसले के गर्छ के गर्दैन यहाँ भन्ने कुराहरू लेखिएको थियो होइन अनि एक्टर्सहरूले पढिसकेर चाहिँ एन्ड देवर अल हामीले चुज गरेको जति पनि एक्टर्सहरू हुनुहुन्थ्यो नि हामीलाई एक्टर्स चुज गर्न नै गाह्रो भइरहेको थियो कि मिन र म बसेर हामीहरू कुरा गर्दाखेरि हुन्छ नि यो रोलमा को यो रोलमा को यो रोलमा को यो रोलमा को भनेर कुरा गरिरहँदाखेरि अनेक नामहरू आउने होइन अनि जस्टिफाएबल हुन्छ कि हुँदैन आउने अनि सँगसँगै उहाँहरूले गर्नुहुन्छ कि हुँदैन अर्को कुरो किनभने एक्सेस नै छैन किनभने धेरै जसो एक्टरसँग एक्सेस भएको भनेको मिनको चाहिँ धेरै एक्सेस थियो अरू खासै हामीले किनभने हामी सबैजना चिनेकै थिएन अनि मिनको थ्रुबाट कर्मालाई एउटा चिनेको कर्मालाई स्क्रिप्ट दिनलाई गाह्रो भएन त्यस पछाडि गएर दयादाईको एक्सेस चाहिँ नभएको मिनकै थ्रुबाट हुन्छ नि त्यहाँ स्क्रिप्ट दिनलाई सौगात दाईकै केसमा पनि मिनलाई भनिसकेपछि उसले सौगात दाईले स्क्रिप्ट दिइसके पछाडि कति दिनपछि रिप्लाई आयो भन्दै फोन गर्थे छैन यार बुढालाई मन पऱ्यो नि क्या हो भन्ने कहिले के भन्ने अनेक धेरै तनाव भइरहन्थ्यो त्यतिखेर होइन तर उहाँहरूले लिइसकेर गर्ने भनिसके पछाडि चाहिँ त्यो जे लेखिएको थियो नि त्यो लेखिएको चिजमा नै त्यो बााउन्ड्री भित्र बसेर नै उहाँहरूले चाहिँ हुन्छ नि त्यो क्यारेक्टरलाई प्रिपेयर गर्नुभएको थियो कि अनि हामी
प्रिप्रोडक्सनमा यति धेरै बस्यौँ त्यहाँनिर होइन अनि प्रिप्रोडक्सनमा बसिरहँदाखेरि कि वी टक्ड अबाउट इट क्या यति धेरै कुरा गरियो कि त्यो क्यारेक्टरको बारेमा र ओभरअल फिल्मको बारेमा यति धेरै कुरा गरियो कि त्यो कुरा गर्ने प्रोसेस त्यो डिस्कसनभित्र नै सबैले आफ्नो क्यारेक्टर चाहिँ चिनिसकेको थियो क्या त्यहाँनिर मलाई भने म लुट गर्नलाई मलाई एकदम गाह्रो नै नभएको फिल्म हो सबभन्दा सजिलो फिल्म हो खास त्यतिखेर पहिलो फिल्म हुँदा हुँदै पनि किनभने इच एन्ड एभ्री पर्सन चाहे त्यो एक्टर होस् चाहे त्यो टेक्निसियन्सहरू होइन सबैलाई थाहा थियो आफ्नो आफ्नो काम कसले के गर्नुपर्छ भनेर क्या एन्ड वेन दे वर पर्फर्मिङ अनि इट वाज जस्ट हुन्छ विटनेसिङ समथिङ रियली कुल ह्यापनिङ इन फ्रन्ट अफ यु क्या अगाडि आनन्द आएको थियो मलाई याद छ कि हामीले त्यो पुतली भन्ने क्यारेक्टर जो हुन्थ्यो नि कतिजना कसलाई सोचिरहेको थियो होइन दया दाइले चाहिँ एकजना छ म बोलाउँछु है भनेर भन्नुभएको थियो अनि सृजना सुब्बाजी आउनुभयो होइन अनि त्यो सिन उहाँको त्यो सिन पनि धेरै थिएन 2-3 सिन र एउटा सिन चाहिँ मेजर सिन जुनमा चाहिँ उहाँको एकदम हुन्छ नि त्यो इम्प्याक्ट पार्न सक्ने सिन थियो होइन अनि सौगात दाइसँग उहाँ बसिसके पछाडि र उहाँहरू लगभग आधी घन्टा 1 घन्टा बस्नुभयो के कुराहरू गर्नुभयो अनि हामी एकचोटि यो यसलाई चाहिँ अडिसनको रूपमा नै लिएर चाहिँ हामी पर्फर्म गर्छौँ है भनेर भन्नुभयो क्या सौगात दाइ र सृजनाजीले अनि उहाँहरू पर्फर्म गर्न थाल्नुभयो होइन त्यो सिन जुन त्यो भट्टीभित्रको झगडा बुढारबुढीको झगडाको सिन छ नि त्यो पर्फर्म गर्न थाल्नुभयो होइन अनि हामी त्यहाँ बसेर हेरिरहेको सकिसकेछ हेरे थियो कोहीको मुखबाट केही पनि निक्लिरहेको थिएन क्या त्यो त्यतिसम्मको वेल प्रिपेयर्ड उहाँहरू हुनुहुन्थ्यो कि यो हो नि त हामीले बुढाबुढीको झगडा देख्दाखेरि चाहिँ यो झगडा त फिल्ममा कहीँ पनि देखाएको छैन यसरी गरिने झगडा चाहिँ कहीँ पनि देखाएको छैन सायद घरमा यसरी नै झगडा हुन्छ होला तर हामीले देखाएको छैन हामीले खोजिरहेको झगडा यही हो भनेर त्यो इन्टेन्सिटीहरू त्यही चिज क्लियर थियो क्या दिस इज जस्ट एन एक्जाम्पल सानसानो कुराहरूमा पनि सबैजना प्रिपेयर्ड भइसकेको हुनाले चाहिँ सेटमा गइसके पछाडि यो गर्नु त्यो गर्नु भनेर चाहिँ मैले खास भन्नु नै पर्दैन थियो कि एभ्री वान न्यू अनि काहीँ त्यो हुन्छ नि अलिकति बेसी हुँदाखेरि चाहिँ आई युज टु टेल क्या दाइ अलिकति फिल्मी भयो भनेर भन्नु पर्थ्यो क्या यसैमा म एड गर्न चाहन्छु फर्स्ट फिल्म थियो होइन अनि के स्टार लिने त्यो कहिले त्यो आएन मतलब किनभने त्यति बेलासम्म त रियलिस्टिक फिल्म रियलिस्टिक एक्टिङ पनि चल्छ भन्ने खालको त त्यो थिँदै थिएन नि त्यो ट्रेन्ड होइन म त फर्स्ट फिल्ममा अलिकति सेफ हुन्छु अलिकति पपुलर नाम लिऊ कि भन्ने खालको एज अ डिरेक्टर त्यो ऊ आयो कि आएन दुविधा भनौँ न अनि त्यसरी सोचेको भए त म फिल्म इन्डस्ट्रीमै छिर्दैन थियो होला सायद होइन किनभने जुन जस्तो खालको फिल्महरू बनिरहेको थियो नि होइन त्यही चिजबाट नै बाहिर निक्लिनलाई हामी कुरा गर्थ्यौँ कि हामी जसरी बोल्छौँ नि हामी एभ्रिडे लाइफमा यसरी नै बोल्छौँ जसरी अहिले कुराकानी गरिरहेछौँ तर यस्तो बोलीचाली चाहिँ हाम्रो फिल्ममा किन देख्दैन बिकज नो वान इज रिफ्लेक्टिङ इट सबैले त्यो पुरानै शैली धेरै वर्ष अगाडि चाहिँ हुन्छ नि जुन एउटा नाट्य रूपान्तरणबाट आएको एक्टिङलाई पछ्याएर चाहिँ त्यही चिज गरिरहेको थियो संसार सबै चेन्ज भइसक्यो तर नेपालमा चाहिँ त्यही चिज नै पछ्याएर त्यही मात्रै ओभर द टप मात्रै गरिरहेको होला त्यही चिजबाट चाहिँ दिक्क लागिरहेको थियो क्या एन्ड द्याट्स वेन वी हुन्छ नि थिएटरमा चाहिँ पिपल टक लाइक अस हो लाउड हुन्छ त्यहाँनिर होइन तर एटलिस्ट हाम्रो भाषा त बोल्छ त्यहाँनिर भन्ने लाग्थ्यो कि अनि एभ्रिडे लाइफमा हुने भाषाहरू नै स्क्रिप्टमा लेख्दाखेरि नै त्यसरी लेखेको थियो कि हुन्छ नि सायद एक्टर्सहरूलाई पनि धेरैले त हुन्छ नि नाटकहरूमा देखिसकेको थियो होला तर फिल्मको स्क्रिप्टमा यसरी गाली लेखेर आएको स्क्रिप्ट चाहिँ उहाँहरूले देख्नु भएको थिएन होला होइन गाली नै थियो स्क्रिप्टमा लिटरली अनि यसरी आइसक्यो भनेपछि यस्तो गालीहरू लेखेर आउने भने मैले त सोचे पनि थिएन कि हुन्छ नि यो सेन्सरसिपको यताउता हुन्छ भनेर तर यो यसरी दिइसक्दाखेरि मेन्टली हामी प्रिपेयर भइसकेका थियौँ कि कुन भाषा प्रयोग गर्ने होइन कसरी अगाडि बढ्ने त्यो पहिलाकै जस्तो फिल्म गर्नु थियो भने म यो इन्डस्ट्रीमै आउँदैन थिएँ बिकज आई वाज फ्रस्ट्रेटेड विथ दोज काइन्ड अफ हुन्छ नि कसैले पनि यो अहिले हामी जसरी हाम्रो जस्तोको भाषा त कसैले बोलिरहेकै छैन यार भनेर हामी कुरा गर्थ्यौँ क्या त्यही चिज ल्याउनलाई गरेको अब हामी फेरि स्टारहरूतिरै जान थाल्यौँ भने सायद हामी डोमिनेट हुन्थ्यो होला त्यहाँनिर हामीले सोचे जस्तो फिल्म भन्दा पनि उहाँहरूले सोचे जस्तो फिल्म बनाउनुतिर चाहिँ हामी लाग्थ्यौँ होला त्यतिखेर किन नयाँ नयाँ थियौँ सबै अनि कोही एकजनाले एक्टर लिइसक्यो अनि उहाँहरूले भनिदिउँ भने ल यो गऱ्यो भने गर्छु न त गर्दिनँ भन्यो भने त्यो गर्नुपर्ने अवस्थामा हामी लाग्यौँ भने त त्यस पछाडि त के काम बढ्थ्यो होला र सो आफूले सोचे जस्तो फिल्म बनाउनलाई हामी लागेका थियौँ भने ताकि हुन्छ नि मैले यो बनाउन खोजेको तपाईँले यो गर्दै हुनुहुन्छ है यो भएन भनेर नै म भन्न सक्दिनँ भने म डाइरेक्टर के खान भन्ने त्यसले जसले सक्छ उसैले बनाए भइहाल्यो
सो इफ यु आर कमान्डिङ समथिङ होइन, त्यो कमान्डरले चाहिँ आफूले कमान्ड गर्न सक्नुपर्छ कि अघि प्रदीपले भने जस्तै यदि कुनै एक्टरसँग तपाईँ 100 टेक लिन सक्नु हुँदैन विथ भ्यालिड रिजन्स, सिन्स तपाईँले सोचे जस्तो चिज आइरहेको छैन भने तपाईँ किन डाइरेक्टर बनेको होइन? द्याट्स यु सुड ह्याभ आफूले बनाउन खोजेको चिज चाहिँ सोचेको जस्तो भन्दा बाहिर हातबाट बाहिर जान लाग्यो भने त त्यहाँ त स्ट्यान्ड लिएर आफ्नो यो गर्नुपर्छ होइन। एन्ड यु हेभ टु बी रियली केयरफुल, किनभने फिल्म त्यस्तै चिज हो क्या, हामीले प्रोसेसको बारे यहाँ कुरा गर्छौँ होइन, यति धेरै चिजहरू कुरा गरिरहेको हुन्छौँ नि, तर त्यो बनाउने बेलामा चाहिँ हामी यो बिर्सिनु हुँदैन कि यही नै हो, यो एकचोटि बनिसके पछाडि नि त्यस पछाडि गएर चाहिँ यसले चाहिँ अनेक थरी परिभाषाहरू बनाउँछ क्या। फिल्ममा एउटा लाइन बोलिन्छ होला, त्यो एउटा लाइन मैले सोचेको परिभाषा अर्कै हुनसक्छ, तर त्यो 100 जना मान्छेको लागि 100 वटा भिन्न भिन्दै परिभाषा दिन सक्ने चिज बन्न सक्छ होइन। भविष्यको लागि चाहिँ एउटा इतिहासको केही बन्न सक्छ होला होइन। इट बिकम्स समथिङ फर द फ्युचर जेनेरेसन टु लुक एट दिस टाइम। यो अहिलेको समयको जुन समयको कथा भनेको त्यो समयको कथा मात्र भनिरहेको छौँ कि हामी त्यो समय नै देखाइरहेछौँ। सो त्यो किसिमले चाहिँ अलिकति अलर्ट भएर सोच्न सक्नुपर्छ जस्तो लाग्छ क्या। एन्ड आई थिङ्क द्याट्स हाउ हामीले त्यो बेलामा सोचेको, म लुट बनाउँदाखेरि यति धेरै सोच्न सक्ने पनि भएको थिइनँ, फिल्म बनाउन पाएकोमै खुसी थिएँ म त्यतिखेर। तर अहिले आएर सोच्दाखेरि हुँदैन भन्ने थाहा थिएन होइन, रिलिजै हुन्छ कि हुँदैन भन्ने थाहा थिएन। रिलिज त हुन्छ होइन, हलमा लाग्छ कि लाग्दैन भन्ने चाहिँ थाहा थिएन हामीलाई। अब हामी प्रोग्राम होइन यस्तो हुन्छ, निश्चलजीले भने जस्तै हुनुपर्छ जस्तो लाग्छ कि। जस्तो उहाँलाई लुट बनाउँदाखेरि के थियो भने फिल्म बन्छ कि बन्दैन, हलमा कसरी लाउने अथवा यो कुरा थाहा थियो कि राम्रो फिल्म बन्छ कि बन्दैन भन्ने थियो होइन। अहिले हामीले जस्तो मलाई जात्रा बनाउँदा पनि त्यही थियो, हामीले त्यही अनुसारको एक्टरहरू ल्याएको थियौँ, किन हामीलाई चल्ने मान्छे, यो मान्छे ऊ मान्छे यस्तो गर्नुपर्छ, फर्मुलाको लागि यति गीत हाल्नुपर्छ, यो गर केही पनि थिएन भने क्या। गीतै हाल्दैन सिनेमा नराम्रो हुने होइन, किन मैले 3टा गीत हालेर 2टा गीत हालेर 2टा फिल्म बनाइसकेँ होइन। तर सिनेमाको स्टोरीको डिमान्डै के थियो भने गीत हाल्नुपर्ने थिएन भनेको मतलब हामीलाई जम्मा जम्मी फिल्म मात्रै बनाउँथ्यो त्यतिखेर। जब त्यसपछि तेस्रो फिल्ममा गइसकेपछि म पनि मेकानिकल हुन थालेँ क्या। अब सामान बनाउने भने जस्तो त्यो बेलाको जस्तो सिनेमा बन्छ कि बन्दैन भन्ने प्रेसर आउन थाल्यो। त्यो अडियन्स यस्तो मन परेको छ, त्यतिको मनपर्ने फिल्म बन्छ कि बन्दैन भन्ने प्रेसरमाथि प्रेसर हुन थाल्यो कि। अब दोस्रो फिल्म चल्यो, अब त्योभन्दा राम्रो हुन्छ कि हुँदैन भन्ने तेस्रोमा भनेपछि तपाईँ जुन हिसाबले पहिलो फिल्म जस्तो अहिले पनि मलाई सोध्यो भने कसैले 3टा फिल्म मध्ये सबभन्दा राम्रो कुन लाग्छ भने मनबाट भन्यो भने मलाई जात्रै मनपर्छ क्या, अनेस्ट भएर भन्नुपर्दा होइन। किनभने मनबाट बनेको फिल्म छ क्या, पछि दिमागले बनाइयो क्या धेरै फिल्महरू होइन। त्यो हिसाबले एकदम खुसी भएर बनाइएको सिनेमा थियो क्या। जस्तो निश्चलजीले लुट बनाउनुभयो, मिमजी त अब एकदमै धेरै कम काम गर्नुहुन्छ, उहाँ त 5-5 वर्षमा, हामी पनि अब त्यही नै गर्नुपर्छ किनभने लेख्ने। अब म अलिकति ब्रेक लगाएँ, हामी चाहिँ हजुर म अलिकति ब्रेक लगाएँ, हामी चाहिँ लास्टमा पुग्यो। तर मलाई एकदमै सोध्न मन लागेको एउटा क्वेसन, अब कति विश्वविख्यात डिरेक्टर्सहरू छन् होइन जसले अभावमा फिल्म बनाउँदा चाहिँ माइलस्टोन फिल्म बनाउँछन्। यहाँहरू सबैले पनि फर्स्ट फिल्म अभावमै बनाउनु भयो, अनि त्यसपछि जब सक्सेस आउँछ अनि स्टार्स आइदिन्छ, पैसा आइदिन्छ, बजेट आइदिन्छ, सब आइदिन्छ, त्यसपछि चाहिँ सिनेमा अब राम्रो सिनेमा भनौँ न, राम्रो सिनेमा बनाउन चुक्छन्। यो धेरै यस्तो केसेसहरू छ हाम्रो, अब बलिउडमा पनि यस्तो केसेसहरू छ। यो किन हुन्छ? यो बडी प्रेसरले हुन्छ कि के जस्तो लाग्छ? मिनजीबाट सुरु गरौँ न। मैले त एक्ज्याक्ट कसरी आन्सर दिन सक्ला, त्यही एउटै त्यही पनि एउटा जेनरल एउटा पर्सेप्सन के जस्तो लाग्छ? मेरो पर्सनल एक्सपिरियन्स नै म सुनाउन सक्छु कि यो केसमा। मिनले भन्न खोजिरहेको थियो होइन, तर मलाई किनभने नि पहिलो फिल्म बनाउँदाखेरि चाहिँ हुन्छ नि, त्यो फिल्म चाहिँ फिल्म बनाउनको लागि मात्र हामीले फिल्म बनाइरहेको हुन्छ क्या त्यहाँनिर। किन भन्दाखेरि हाम्रो संसार नै त्यो फिल्म हुन्छ त्यतिखेर। पहिलो फिल्म बनाउँदाखेरि जिन्दगीभर गरेको स्ट्रगल त्यहाँ आएर देखाउने टाइम हो नि त, त्यहाँ देखाइरहेको हुन्छ हामीले। त्यो भनेको वान अफ द बेस्ट, सब जानेको सबै चिज त्यहाँ दिइसकेको हुन्छ। अनि त्यो फिल्मले इस्ट्याब्लिस गराइदिन्छ, अनि इस्ट्याब्लिस गराइदिइसके पछाडि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब बिजनेस आएर जोडिन्छ होइन। बिजनेस आएर जोडिसकेपछि एन्ड देन वाट ह्यापन्स इज वन्स बिजनेस आएर जोडिसकेर यु स्टार्ट टु बिकम एन बिजनेसम्यान,
त्यसपछि क्राफ्ट चाहिँ सेकेन्डरी हुन जान्छ क्या एन्ड द्याट्स वेयर वी गो रङ जब बजारले चाहिँ हामीलाई आफूतिर बेसी तान्छ आफूतिर बेसी तान्छ अनि एन्ड देन हाम्रो पर्सनल साइड जसरी हुन्छ नि मलाई यसो सोच्दाखेरि पनि हुन्छ नि त्यो पहिला यसरी नै फिल्म बनाउन पाए हुन्थ्यो अभावमै फिल्म बनाउन पाए हुन्थ्यो किनभने त्यतिखेर द्याट्स हामीले त्यो बेलामा सब हाम्रो बेस्ट दिएको थियौँ अहिले सबै चिज पुगिसके पछाडि चाहिँ त्यही चिज किन दिन सक्दैन भन्दाखेरि चाहिँ हामी लेजी वी वान्ट थिङ्स टु ह्यापन इजिली होइन सबै कुरा छ भने चाहिँ म त्यसमा किन जान्छु भन्ने खालको कुराहरू आउँछ कि त्यही भएर त्यो अभावमा मात्रै चाहिँ यो हुने होइन कि हाम्रो क्राफ्ट र सोच्न सक्ने क्षमता नै डाइभर्ट हुन्छ क्या बिजनेसतिर डाइभर्ट भइदिएर क्या एन्ड द्याट्स वी मेक रियल सिनेमा वेन वी आर स्ट्रगलिङ वन्स वी आर एस्टाब्लिस्ड we become businessmen and when you are a businessman to craft the secondary भएर चाहिँ I think this all यो हामी जो नि गाली खाने पोर्सन अलिक बेसी भइरहेछ नि जुन पछिल्लो फेजमा हामीहरूको I think it's because of that प्रदीप जी अग्री गर्नुहुन्छ कतिको अग्री गर्नुहुन्छ हैन अग्री चाहिँ एकदमै गर्छु हैन तर म जहिले पनि आफूलाई अब फिल्म बन्दाखेरि अब धेरै प्रेसर हुन्छ प्रोड्युसरको प्रेसर हुन्छ बजारको प्रेसर हुन्छ सिनेमा हल डिस्ट्रिब्युटर अनेक सबै कुराको प्रेसर त छँदैछ त्यो बाहेक पनि म राइटर हुन्जेलसम्म चाहिँ जहिले पनि यो पनि मेरो फर्स्ट सिनेमै हो किनभने यो सब्जेक्टमा त मैले अर्को फिल्म त गरेको छैन जहिले पनि मैले यो पनि मेरो पहिलो सिनेमा हो र मैले यो बेस्ट दिनुपर्छ है यो मनबाटै गर्नुपर्छ भन्ने नै लागेर गर्ने हो होइन तर अब त्यसमा पनि दिमाग त दिमागै हो नि अब त्यसपछि बजेटका कुराहरू हुनसक्छ बजेट जस्तो अभावमा जहिले पनि ठिक्क खाना पाएको मान्छे चाहिँ जहिले पनि कस्तो हुन्छ भन्छ क्या धेरै खाना पाएको मान्छे भन्दा होइन सुगर लाग्छ त्यसपछि होइन धेरै खाना पाएको मान्छे चाहिँ अनि त्यसपछि विभिन्न रोगहरू आउँछ भनेपछि ओभर बजेटले पनि अलिकति क्रिएसनमा त धक्का दिन्छै दिन्छ होइन तपाईँ सबै कुरा बजारमुखी हुन थालिदिएपछि तपाईँको क्रिएसन त सेकेन्डरी हुन आउँछै आउँछ सिनेमाको क्राफ्ट त हामी त्यसपछि सबै कुरा के चल्छ भन्दा पनि पहिला के चलेन त्यसलाई पनि फलो गर्छौँ के पहिलो फिल्मको जे बेस्ट कुरा थियो त्यसलाई फलो गर्नु पनि त गलत हो नि तपाईँ जब नयाँ कुरा गर्दै हुनुहुन्छ भने किन फलो गर्नुहुन्छ अघिल्लो कुरालाई तपाईँ त एकदमै नयाँ मान्छे भएर बनाउनु पर्ने तर हामी मलाई त त्यो प्रोजेक्टमा त्यो कुराले चाहिँ मलाई एकदम राम्रो गरेको थियो त्यो चाहिँ यसमा पनि हाल्नुपर्छ है भन्ने हुनुपर्ने तपाईँ मेकानिकल किन सामान बनाउने हो अघिल्लो चाहिँ यो डाइले यसरी काटेको थियो यस्तो खालको यो यति थियो भनेर तपाईँ त्यही मेसिनमा हाल्न थाल्नुहुन्छ नि त हामीले टोटल्ली भुलेरै काम गर्नुपर्छ जस्तो लाग्छ तर मान्छे हो त्यो आउँछै आउँछ क्या एउटा मान्छे साँच्चीकै फेरि नयाँ हुन एउटा प्रोजेक्ट सकाएर फेरि अर्को प्रोजेक्ट गर्दा फेरि पनि नयाँ हुन कि त मिन्जीले जस्तो एकदमै मेडिटेसन गर्नु पर्यो नयाँ एकदम आफूलाई पखाल्नु पर्यो भित्रैबाट एक्टर त एउटा किनभने एक्टरको त एउटा फिल्ममा गरेको अभिनय अर्कोमा देखिन्छ भनेपछि डाइरेक्टरको त काम गर्ने झन् पुरै फिल्मै लिएर बसिरहेको हुन्छ भनेपछि उसले राम्रो कुरालाई त किन फलो गर्दैन गर्छै गर्छ त्यो नगर्नको लागि चाहिँ मेडिटेसन जरुरी छ जस्तो लाग्छ मिन्जी म यसैमा जोडेर अब जुन तपाईँको नेक्स्ट डिरेक्टोरियल फिल्म आइरहेछ अ इयर इन कोल्ड होइन अ इयर इन कोल्ड हो जस्तो लाग्यो अ इयर अफ कोल्ड जसले चाहिँ धेरै अन्तर्राष्ट्रिय अ इयर अफ कोल्ड जसले धेरै अन्तर्राष्ट्रिय फन्डिङहरू प्रेस्टिजियस फन्डिङहरू जितिसकेको छ अब प्रेसर पनि छ सेकेन्ड फिल्ममा होइन गाली खान्छु कि भन्ने अथवा त्यो लेभलमा म हुन्छ कि हुन्न भन्ने एउटा प्रेसर छ अब अहिले त झन् अब त्यति साह्रो अभाव पनि छैन होला अब बजेटको हिसाबले विभिन्न सर्कमस्टेन्सको हिसाबले के छ मिन्जी त्यही क्वेसनलाई जोडेर आफ्नो एक्सपिरियन्स मेरो एक्सपिरियन्समा मलाई बिङ सो अनेस्ट प्रेसर के पनि छैन त्यही प्रेसर नहोस् भन्नलाई त यति टाइम लिएको अझै प्रेसर रह्यो भने मैले यो टाइम लिएको बेकार खेरै गयो पहिलो कुरा अघि तपाईँले उठाउनु भएको कुरा पनि यससँगै जोडिँदो रहेछ म निश्चल र प्रदीपजीले जे भन्नुभयो टोटली अग्री गर्छु फर्स्ट फिचर फिल्म जसरी बनाइन्छ पछिको फिल्महरू मिन्जी म यसैमा सानो जोड्छु है जस्तो मिन्जीलाई मैले बासुली वाको सर्ट फिल्म उहाँले उता भेनिसमा पठाएपछि मैले भेटेको थिएँ कि अनि उहाँले मलाई भन्नुभएको थियो त्यति बेला यति पैसा पनि थिएन कि अडियो पनि के अरे अडियोको साउन्ड पनि राम्रो साउन्ड पुऱ्याउन सक्ने पैसा थिएन होइन त्यो सर्ट फिल्ममा त्यहाँदेखि अब यहाँसम्मको जर्नी अब त अभाव छैन त्यो किसिमको
होइन यस्तो हो, अभाव कहिलेकाहीँ सिर्जना गर्न पनि मिल्छ, फाइनेन्सियल अभाव मात्र होइन। अहिले मेरो लागि अभाव हेर्नु, त्यो टिबेटन भाषा बोल्ने एक्टर पाउनु पनि त अभावै हो नि। खालि हामी अभाव फाइनेन्सियल साइडबाट मात्र हेऱ्यौँ। 5000 मिटर हाइटभन्दा माथि 6-7 महिना बस्नुपर्ने त्यो कष्ट दुःख त्यो पनि अभाव जस्तै केही न केही त हो नि। फाइनेन्सियली ओके पहिलाभन्दा अलिकति सहज होला, तर अघि निश्चल र प्रदीपजीले भने जस्तो फर्स्ट फिचर पछाडिको दुईवटा समस्या चाहिँ हुन्छ कि हामी सबै फिल्म मेकरहरूलाई। आई गेस पहिलो चाहिँ त्यो सक्सेसलाई अलिकति माथि लैजाला त्यो आफ्नै ठाउँमा छ। सेकेन्ड थर्ड फिल्म गर्दै गर्दा समय नै हामीसँग कहाँ हुन्छ र। पहिलो गर्दा त हामी 32 वर्षको उमेरमा कसैले डेब्यु गर्यो भने 15 कम्तीमा उसलाई जुन दिन फिल्म मेकर हुने मन आयो या साहित्य सङ्गीत कलामा रुचि जाग्यो त्यो बेलादेखिको उसको सोच चेतना उसको सबै तयारी त हो नि फर्स्ट फिचरकै लागि हुन्छ। भलै हामीले कथा चेन्ज गर्यौँ होला त्यो दौडानमा, तर त्यो प्यासन त्यो हङ्गरनेस त्यो सबै चिज त मिसिएकै हुन्छ नि। अनि फर्स्ट प्रोजेक्टको लागि हामीले देखिनलाई 1 वर्ष लागे पनि या निश्चललाई लुट बनाउन 9 महिना लागे पनि 15-20 वर्ष त लागेकै हुन्छ। अनि दोस्रोमा त हाम्रो 1-2 वर्ष 4 वर्ष 5 वर्ष समयको पनि कुरा होला। अनि थर्डमा अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने पर्सनली म चाहिँ के एकदमै वेल प्रिपेयर छु भने मेन्टली फिजिकली सबै हिसाबले मैले पहिला गरेको कुनै पनि आर्ट चाहे त्यो सर्ट फिल्म चाहे त्यो फिचर फिल्म चाहे त्यो फ्लप भएको फिल्म चाहे मान्छेले गाली गरेको फिल्म चाहे कसैले तारिफ गरेको फिल्म त्यसको ऋण पनि म बोक्नु हुँदैन, ऋणको भारी। मलाई कसैले गाली गरेको छ भने पनि मेरो नयाँ प्रोजेक्ट त कम्प्लिटली डिफ्रेन्ट हो नि, मान्छे पो म उही हो, मेरो नयाँ एक्टर होला नयाँ सेटिङ होला नयाँ टिम होला भनेर म त्यसको ऋणको भारी पनि बोक्नु हुँदैन। प्लस त्यो तारिफको ह्याङ पनि मैले त्यसको क्रेडिट पनि लिनु हुँदैन। सो कम्प्लिटली त्यो मलाई पर्सनली मलाई सोध्नुभयो भने म अर्को फिल्म जसले हेर्नुहुन्छ मेरो एउटै अपेक्षा मान्छेले हेरिदियोस् मन पराइदियोस् त्यता भन्दा मैले अर्को फिल्म मैले चाहे जति बढी बनाउन पाऊँ। पहिलाकोमा पनि अफकोर्स कम्प्रोमाइज गर्दिनँ भन्दा भन्दै कति गरिएको छ त्यो मलाई जति कसलाई थाहा होला, एउटा कुरा। सेकेन्ड कुरा चाहिँ त्यसको ब्याज खाएर मलाई यो फिल्म सेल गर्नु पनि छैन या मेरो फिल्म हेरिदियोस् भन्ने मलाई आकाङ्क्षा पनि छैन। त्यो फेरि अपोजिट साइडमा पनि जान्थ्यो, त्यसमा मैले ठुलो ऋणको भारी बोकेको छु गाली खाएको छु भने पनि म त्यो ऋण बोकेर अर्को प्रोजेक्टमा जान पनि चाहन्न। ठिक छ मेरो सिनेमा कसैलाई डकुमेन्ट्री लाग्यो गाली गर्यो अथवा वाइहातै लाग्यो भने पनि मलाई त्योसँग केही लेनु देन छैन। कम्तीमा त्यो बेलासम्म थियो मैले सुने लिनुपर्ने चिज ग्रहण गरेँ, तर मेरो नेक्स्ट प्रोजेक्ट अफकोर्स कम्प्लिटली डिफ्रेन्ट हो। सो प्रेसर के पनि छैन। अझ मलाई त हामी खास आइडियल्ली सुटिङ गर्ने प्लान चाहिँ यो वर्ष थियो, अब यो टाइम सिचुएसनले नेक्स्ट इयर पोस्टपोन भएको छ। सो आई हेभ वान मोर इयर एक्स्ट्रा टाइम छ। जति म थाम्नु जति पीडामा पर्ने स्क्रिप्ट राइटिङको बेला हो। अघि निश्चलले भने जस्तै लुट बनाउँदा इट वाज रियली फन है निश्चल, त्यो हरेकचोटि मिटिङ गर्दाखेरि भोकै हामी बिहान भेट्न सक्थ्यो कि त्यो फर्स्ट फिल्म भएर पनि एउटा हो। अनि अर्को देयर वाज नो एक्सपेक्टेसन। तर सबै फिल्मलाई मेरो यो फर्स्ट फिल्मै हो भनेर सोच्यो भने मिन्जी सबै फिल्मलाई मेरो यो फर्स्ट फिल्मै हो भन्ने सोच्यो भने पोसिबल। त्यसरी सोच्यो भने त के कायदा हुन्छ नि, आग्रह पूर्वाग्रह केही पनि छैन। मानिलिनुहोस् तपाईँ पहिला चर्चित डाइरेक्टर हो भने पनि त्यसको ब्याज पनि तपाईँलाई खानु छैन, त्यसको क्रेडिट पनि लिनु छैन, या पुरानो ऋणको भारी पनि बोक्नु छैन। त्यो जति आनन्द त के भयो, त्यो एउटा भयो। अनि अर्को चाहिँ तपाईँले साँच्चीकै त्यो प्रेसर फिल भएन भने देन इट बिकम फन। काम गर्दा त सुटिङ इज भेरी फन, स्पेसली फर मी। सुटिङ चाहिँ कालोपजीमा हामी सुटिङ स्केड्युल पछि त हामीलाई घाटा पनि भयो कि यो त खास इक्विपमेन्ट्स रेन्टल हाउससँग हामीले 45 डेजको रेन्टल तिर्यो। 21 दिनमा सुटिङ सिद्धायो कि हामी 19 दिन हो, 2 दिन चाहिँ दसैँ, हजुर दसैँ र तिहारको बिदा 1-1 दिन, अष्टमी र टिकाको बिदा 2 दिन, अनि 2 दिन चाहिँ हिँड्नमा गयो, 19 दिन चाहिँ क्यामेरा रोल भयो। 45 दिन पार 19 दिनमा सक्यो। तर त्यसको अर्थ हामी यति छिटो गऱ्यौँ होइन कि द्याट वाज रियली फन। किन सानो टिम
त्यो वेल प्रिपेयर भयो अथवा ट्युनिङ मिल्यो तपाईँले चाहिँ एज अ डाइरेक्टर चाहिँ तपाईँको भिजन छ अरूमा अघि सुरुमा निश्चयले भने जस्तै इट्स भेरी इन्ट्रेस्टिङ तपाईँले अरूमा सिङ्क्रोनाइज गरिदिन सक्नुभयो ट्रान्सफर्म गर्न सक्दिनु भयो तपाईँको टेक्निसियन्स एक्टर्सहरूसँग भने जति हामीले दुःख पाउँछ डाइरेक्टर हामीले टिमलाई बुझाउन नजानेर मात्र दुःख पाइरहेको हुनुहुन्छ एक्टरहरूले धेरै टेक खाने अथवा उनीहरूबाट हामीले चाहना सुनाउने हामीले बुझाउन नसकेको त हो नि टेक्निसियन्स पनि त त्यही भएर मलाई चाहिँ यो प्रेसर छैन तर त्यही अघि सुनौँ भने जस्तो म केही भइहाल्यो भने मेरो सेकेन्ड प्रोजेक्ट कसरी कम्प्लिट हुन्छ होला त्यो डर चाहिँ त्यस्तो के पनि त्यस्तो केही हुँदैन हामी सबै होइन त्यस्तो चाहिँ एकदमै नराम्रो मानेमा नराम्रो वेमा म मरि नै हालेँ भन्ने मात्र होइन एनिथिङ क्यान ह्यापन जे पनि हुनसक्छ नि तपाईँ नेभर नो त्यो मर्ने कुरामा मात्र कुरा गरे होइन त्यतातिर नजाऊ त्यो पनि हुनसक्छ तपाईँ कम्प्लिटै गर्न नसकेर के हुन्छ वर्ल्डकै एक्सपिरियन्समा हेर्नुहोस् न कति डाइरेक्टरहरूको अन्तिम फर्म त्यसरी नै गएको छ कति कम्प्लिटै हुँदैन सो त्यो चाहिँ एकदम पीडादायी कुरा हो कि खास र मेरो अन्तिम अडियन्सको प्रेसर र मेरो अन्तिम क्वेसन हामीले 1 घण्टा 30 मिनट भन्दा बढी कुरा गरिसक्यौँ टाइम बितेको थाहै भएन मलाई चाहिँ थाहा भएन यहाँहरूलाई थाहा छैन सो मेरो लास्ट क्वेसन निश्चलजी प्रदीपजी मेनजी सबैलाई विश्वविख्यात फिल्म मेकर स्टिभन स्पिल्सबर्गले भन्नुभएको थियो सिनेमा मेरो लागि एउटा यस्तो राम्रो सपना हो जुन चाहिँ म त्यो हरेक दिन बाँचिरहेको छु र त्यो सपनाले मलाई लाइभलीहुड पनि दिइरहेको छ भनेर भन्नुभएको थियो यहाँहरू सबैलाई मेरो लास्ट क्वेसन यहाँहरूको लागि सिनेमा के हो फिल्म के हो निश्चलजी मेरो लागि अहिले हरेक मान्छे किन बाँच्छ भन्दाखेरि ऊ हुन्छ नि आफ्नो लाइफ कस्तो हुन्छ भनेर देख्नलाई बाँच्छ होला क्या या आफूभन्दा पछाडिको पुस्ताले आफूलाई कस्तो देख्छ या आफूभन्दा अगाडिको पुस्ताले आफूलाई कस्तो देख्छ म चाहिँ मेरो लागि सिनेमा हुन्छ नि म यो समय चाहिँ पर्दामा लगेर देखाउन चाहन्छु मान्छेहरूलाई जाने मेरो दिमागभित्र एउटा समय छ होइन कथाहरू भिन्न भिन्दै होलान् अनेक थरीको कथाहरू होला त्यो समय मेरो दिमागभित्र चलिरहेको समयले के भन्छ त्यो चिजहरू चाहिँ म देखाउन चाहन्छु मान्छेहरूलाई अनि त्यो मेरो लागि चाहिँ यो त्यो जस्तो लाग्छ कि समयको कथा भनौँ होइन चाहे त्यो यो समयले जेसुकै भनोस् त्यहाँ त्यो समयभित्र जे जस्तोसुकै कथा आइरहन् त्यो चिज भन्ने मान्छे बन्न पाए भने त्यही नै गरिराख्नु जस्तो लाग्छ यहाँको त फिल्म लाइफै हो जस्तो लाग्छ होइन हो नै जस्तो लाग्छ अहिलेको टाइम हेर्नु न सबैले त्यही चिज नै हेरिरहेछन् जुन चिज चाहिँ हामी बनाउँछौँ या बनाउने सपना देखिरहेछौँ नि हैन यही चिज हेरेर नै आफ्नो तरिकाबाट चाहिँ कतिले लाइफलाई इभ्यालुएट गरिरहनु भयो होला कतिले समयलाई इभ्यालुएट गरिरहनु भयो होला कतिले पहिरनलाई इभ्यालुएट गरिरहनु भयो होला सो आई थिङ्क वी आर क्रिएटिङ समथिङ फर भनौँ न यो समयको केही चिज बनाउँदैछौँ हामी र कसैले हेर्ला नहेर्ला त्यो पछिको कुराले केही चिज त बनाउँदैछौँ केही चिज प्रोडक्टिभ त गरिरहेछौँ हामी वी आर बिङ प्रोडक्टिभ अनि हामीले मैले जानेको कुरै यही हो किनकि म अरू केमा लाग्छु होला अरू केमा लाग्यो भने पनि खै के हुन्छ के पनि हुँदैन होला अहिले मैले जानेकै यही छ र मेरो तरिका नै यही हो अनि मिल्ने बनाएको जस्तो फिल्म म बनाउन सक्दिनँ होला होइन मैले बनाएको जस्तो फिल्म मिल्ने बनाउन सक्छ होला या अलिकति डिफ्रेन्ट तरिकाले बनाउँछ होला या सक्दैन होला होइन उसको आफ्नो सोचमा बसेर उसले आफ्नो केही चिज दिइरहेछ होइन प्रदीपजीले आफ्नो सोच केही चिज दिइरहनु भएको छ अनि मेरो तर्फबाट पनि हुन्छ नि त्यस्तै चिजहरू छ सो दिस आई इन्जोय दिस प्रोसेस र यही चिज गरिराख्न पाऊँ र अहिलेसम्म जस्तो गरेछ त्योभन्दा गतिलो तरिकाले गर्न सक्छु भन्ने विश्वास छ र अब त्यसलाई आई थिङ्क अलिकति ठाउँमा ल्याउनु पर्ने छ अगाडिको दिनहरूमा प्रदीपजी यहाँको लागि यहाँको जीवनमा भनौँ न सिनेमा के हो सिनेमाले कतिको महत्त्व राख्छ के हो सिनेमा यहाँको लागि मलाई चाहिँ के लाग्छ भने मेरो नजरमा चाहिँ म एकदमै सेन्सिटिभ मान्छे छु समाजको सानो सानो कुराहरूमा म हाँस्न सक्छु रुन सक्छु होइन र मलाई कति कुराहरू यस्तो हुन्छ कति कथाहरू चाहिँ सोसाइटीको यस्तो भन्न मन लाग्छ
म अरूद्वारा भन्नै सक्दिनँ, न म कविता लेख्छु, न गीत लेख्छु, न केही गर्न सक्छु, थाहा छैन। म कथा लेख्न सक्छु र फिल्म बनाउन सक्छु भनेपछि म त्यही सोसाइटीमा एकदमै भन्नुपर्ने चिजहरू आफूलाई भन्नै पर्ने लागेको चिज जब हुटुटी हुन थाल्छ, बोल्न थाल्छ, निन्द्रा लाग्दैन, यो चाहिँ कथा कसरी भन्न पाए हुन्थ्यो भन्ने कथा, दुःखको कथाहरू चाहिँ दुःखको कथा फेरि दुःखै दिएर किन सुनाउनु भनेर मलाई आफ्नो चाहिँ दुःखको कुरा अलिकति हँसाएर सुनाऊ, अलिकति रमाइलो गरेर त्यही कुरा सुनाऊ भन्ने लाग्छ कहिले पनि। अनि अब त्यो हामी त कसो भने म त सिनेमा लेख्न थालिसकेपछि त्यो ड्युटी जस्तो 10-5 को 9-6 को भन्ने जस्तो ड्युटी होइन कि म 24 घन्टा त्यही फिल्ममै घुमिराखेको हुन्छु। सुटिङ हुन्जेल पनि त्यही कसैले बोलाएको पनि थाहा हुँदैन मलाई, घर परिवार त्यस्तो केही पनि थाहा हुँदैन। सिनेमा गरिसकेपछि त्यो जोनमा परिसकेपछि बिरामी पनि भएको थियो सुटिङ गर्दा गर्दै। म त अस्ति सुटिङ गर्दाखेरि के भयो जात्राको बेला हो नि, बिहान घरबाट पिसा फेरेर निक्लेको मान्छे सुटिङ सकेर घरै आएर पिसा फेरेको, न पानी खाएको कस्तो भएछ नि, हस्पिटलाइज भएर युरिन इन्फेक्सन भएछ, त्यो बिरामी भयो म हेर्दै भनेपछि मलाई भन्न मन लागेको कुरा चाहिँ दिलो ज्यान भएर, किनभने डाइरेक्टर एउटा राइटर भइसकेपछि त्यो 24 घन्टा त्यो दिमागमा त्यही सिनेमा हुन्छ कि त्यो बाहेक के पनि हुँदैन। हामी जस्तो एउटा सिनेमा गरिसकेपछि अर्को सिनेमामा हात हाल्न नसक्ने, अर्को सिनेमा गर्न नसक्ने, धेरै सिनेमा एकैचोटि गर्न नसक्ने हाम्रो त्यो कारण पनि थियो। एउटा सिनेमालाई लागेपछि कम्प्लिट गरिसकेपछि नै हो। त्यही भएर मलाई चाहिँ सिनेमा भनेको चाहिँ मेरो चाहिँ पीडा पोख्ने माध्यम जस्तो भएको छ कि कसैको दुःख छ भनेदेखि त्यो दुःखलाई कसरी तपाईँ यो मान्छे मात्रै दुःख छैन है, तिमीहरूलाई मात्रै दुःख छैन है, तिमीहरूभन्दा धेरै दुःखी मान्छेहरू छ है भनेर अरू दुःखी मान्छेहरू देखाएर त्यो दुःखी मान्छेहरूलाई हँसाउने, म भन्दा त यो दुःखी रहेछ नि यार भनेर हँसाउने एउटा माध्यम बनाइरहेको छु। मिनजी के हो सिनेमा यहाँको लागि अन्तिममा? मेरो लागि पर्सनली सिनेमा चाहिँ म व्यक्ति नै माध्यम हो। म सिनेमा बनाउनु अगाडि या सिनेमामा आउनु अगाडि मान्छे अगाडि बोल्न पनि डराउँथेँ। त्यसै गरी सिनेमा मेरो लागि अभिव्यक्तिको यस्तो माध्यम भयो जहाँ मैले मान्छेलाई बोलेर या गफ गरेर या अरू खालको व्यवहारद्वारा भन्नुपर्ने कुरा चाहिँ मैले सिनेमामा भन्न पाउँछु। सबभन्दा मुख्य कुरा आफू व्यक्तिन पाउँछु, सबभन्दा खुसीको कुरा। अनि दोस्रो कुरा सिनेमा चाहिँ मेरो लागि जीवनको महत्त्वपूर्ण कुरा किन पनि हो भने सिनेमाको प्रोसेसमा म आफूलाई चिन्न पाउँछु। स्पेसली स्क्रिप्ट राइटिङमा म डाइरेक्सनभन्दा अझ बढी एकदमै फोकस चाहिँ स्क्रिप्टमा अहिले मलाई मजा पनि आउँछ। स्क्रिप्ट लेख्दै गर्दा म को रियलाइज हुन्छ, भलै अब निश्चलले बनाएको लोकको सबै क्यारेक्टर उसको प्रतिबिम्ब त होइन, तर वैचारिक रूपमा निश्चलको प्रतिबिम्ब त छेउछाउको चिज त हो नि। मेरो पनि त्यस्तै हो, प्रदीपजीको पनि त्यस्तै, अर्को राइटरको पनि त्यही हो। म आफू कहाँ छु, म के हुँ, को हुँ ठ्याक्क थाहा हुन्छ कि आफूलाई। म कति लाचारी हुँ भने कति मात्रामा हुँ, म भित्रको रिस के हो, म भित्रको ईर्ष्या जे चिजहरू छ, माया सम्वेक के हो, व्यक्तिगत रूपमा आफूलाई चिन्न एकदम मौका पाउँछ सिनेमामा लाग्दै गर्दा। अनि मेरो आफ्नो इन्टरनल जर्नी चाहिँ एकदम ऱ्यापिडली अगाडि बढेको महसुस हुन्छ कि त्यही भएर सिनेमा चाहिँ मेरो लागि एकदम पर्सनल कुरा हो। जति म सिनेमामा बढी काम गर्छु, जति स्क्रिप्ट लेख्छु या फिल्म बनाउँदै गर्दा आफूलाई चिन्न पाउँछ कि मैले क्रिएट गरेको क्यारेक्टरहरू मेरो असली रूप, म हुनुको असली रूप सिनेमा बनाउँदै गर्दा मात्र थाहा हुन्छ। कति लोभी छु, कति रिसा छु, म भित्रको असली चिज के हो त्यो ठ्याक्कै थाहा हुन्छ। दिस इज सो प्रिसियस। त्यो अन्त कहीँबाट मैले यति ऱ्यापिडली कहीँबाट थाहा पाउँथे जस्तै लाग्दैन आफूलाई चिन्न। सो दिस इज वाइ सिनेमा इज एभ्रिथिङ फर बियोन्ड लाइफ। थ्याङ्क यू सो मच निश्चलजी, प्रदीपजी, मिनजी यति टाइम दिनुभयो होइन। र अब छिटोभन्दा छिटो चाहिँ हामीले निश्चलजीको पनि फिल्म हेर्न पाऊँ एज अ डिरेक्टर भन्ने एक्सपेक्टेसन। कति टाइम लाग्छ अब फ्लोरमा जान भनौँ न? अब लकडाउन भयो तर पनि कोरोनाको यो डर सिद्धिने बित्तिकै फ्लोरमा हुन्छु म। फ्लोरमा हो, रेडी भइसकेको छ है स्क्रिप्टहरू सबै?
हजुर अलमोस्ट रेडी वाह ल बधाई छ ल पाइन्छ अर्को कल हामी सबैजना Thanks, फ्लोरमा Thomas. हुन्छौँ त्यो बेलासम्म प्रदीपजी तपाईँको पहिले को म पनि जानुपर्ने ऊ पनि तयारी गरेर बसिरहेको थियो हामी सबैजना सम्पदालाई सोचौँ न तपाईँको फोन कहिले आउँदैछ मैले यत्रो निश्चलजी प्रदीपजी बिनजीबाट मैले सिकेँ अब तपाईँहरूको भन्दा राम्रो फिल्म बनाउँछु एकदम Thank you so much. वेलकम Thank you so much. Thank you. हस् थ्याङ्क यू Thank you.